घराने जनताको म्यान्डेट लिएर आएको भन्दैछु निकटतम प्रतिद्वन्दीलाई तपाईँको 5000 मतले जितेर आएको मान्छे हो त्यो त्यो चाहिँ एकाल हो फेरि तपाईँहरूको सुर चाहिँ के हो स्वतन्त्रले मेयर जित्यो अब यसलाई ऊ गर्नुपर्छ भन्ने हो त्यो बजेट त तपाईँहरूले बनाएको हो त मैले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भने हो र भने हो ल मैले कुनै पनि कुरामा हस्तक्षेप गरेको छैन यो एउटा महँगी भत्ता छ नम्बर छ भनेर महँगी भत्ता बनाएको छ यो महँगी भत्ता भनेको कसको लागि हो हामी जनप्रतिनिधिको लागि हो कि कर्मचारीको लागि हो कि जनताको लागि हो कि र यहाँ भत्तै भत्ताले भरिएको देखियो र हामी आन्तरिक स्रोत छैन भनिरहेछौँ हामीसँग बजेट छैन भनिरहेछौँ आज वडामा भएको सिलिङ बजेट त पहिलाई गाउँपालिकाको जति वडाको बजेट पनि छैन र पनि हामीले किनभने हामीसँग स्रोत नभएको हुनाले त्यसैलाई कसरी सहजीकरण गरेर लाने भन्ने कुराहरू हामी सबैले जानेकै छौँ र यो अवस्थामा पनि हामीले यी यसरी भत्तालाई चाहिँ केही कटौती गरियो भने वास्तवमा महँगाइमा आज धराने जनता मात्र होइन सम्पूर्ण नेपाली जनता र चाहिँ पिसुल्टेको पिसुल्टे गरेर गइरहेछन् हामी चाहिँ यहाँ महँगी भत्ता भन्दै यो कसको लागि राखिएको हो कर्मचारी प्रोत्साहन भनेर भनेको छ कर्मचारी प्रोत्साहन पुरस्कार भनेको छ अतिरिक्त समय भत्ता भनेको छ होइन कर्मचारी आमा आकस्मिक सुविधा भनेको छ यी भत्तै भत्ता मात्र देख्छु म र म चाहिँ के भन्न चाहन्छु भने मेरो व्यक्तिगत विचार हामी सक्छौँ भने हामीले पाउने सेवा सुविधा पनि कटौती गरौँ नलिने भनेको होइन त्यसमा कटौती गरौँ आन्तरिक स्रोतलाई कसरी बढाउने यिनै किसिमका भत्तालाई कटौती गरेर बरु हामीले कम्तीमा 5 वर्षमा 5 वटा वार्ड मात्र बनायौँ भने पनि धरानमा आएका जनप्रतिनिधिले चाहिँ राम्रो काम गरेको थियो भनेर म्यासेज जान्छ र यी कुरालाई अलिकति ध्यान दिनुभयो भने हाम्रा स्रोतहरू पनि बढ्दै जान्छ भन्ने मैले आफ्नो व्यक्तिगत विचार अनि यहाँ भन्दा सबै भाषणहरूलाई सर्वप्रति सोनियाजी नमस्कार गरे बैठकको प्रस्ताव एजेन्डा दुईवटा मात्रै भन्नु आफ्नो समयको अभाव पनि हुनसक्छ हिजो चाहिँ छुटेका बैठकमा निर्णयहरू मागिरहेका थियौँ हामीले हो नि कि यो 21 गति चाहिँ 23 गति बजेट कार्यक्रम भन्ने कुराहरू त्यो बजेट कार्यक्रम यस त्यतिखेर सारियो भन्दा यो ब्रेकडाउन गरेको किताबहरूमा आइरहेको अवस्थामा हामीले ब्रेकडाउन हेर्नुपर्छ भएर त्यसलाई ब्रेकडाउन गरेर हिजो वडा वडामा पुगे पुगेको छ त्यसमा चाहिँ अहिले प्रस्ताव जसरी गरियो समग्र रूपमा पास गर्नु पर्यो भन्ने आउँदाखेरि के एक्सर्साइज गरियो कुन चाहिँ समितिबाट के गरियो कहाँ चाहिँ संशोधन गर्नुपर्ने छ कहाँ पूर्णता अपूर्णता के छ त्यसलाई शुद्ध केही पनि सम्बोधन नगरिकन आयो एकमुष्ट एकैचोटि चाहिँ नि पास गर्नु पऱ्यो भन्दा त हामी 21 गति नै पास गरिहाल्छौँ एकै त्रुटि हुन गयो सच्याउने समय पाऊँ सच्याउन सकिन्छ भनेदेखि बजेट पासै भएको छैन कार्यपालिकाले पास गरे पछाडि पछि मात्र बजेट कार्यक्रम पास गरे स्थानीय सरकार सङ्घीय सरकारको नीति तथा त्यो कार्यक्रम हो त्योभित्र फर्किसन त्यो बजेट पास गर्नु हतार नगरौँ आज नेपाल सरकारको सङ्घीय चाहिँ नि सङ्घीय संरचना अर्थ मन्त्रालयमा हतार हतार गर्दा आज के भएको छ हतार किन गर्यो आज पहिलो चाहिँ धक्का अर्थ मन्त्रालयमा भएको छ त्यसलाई पनि हेर्नु पऱ्यो हामी त तेस्रो स्टेपको स्थानीय तर्फहरूतिर हतार गरेर गजाङ गुजुङ गरेर बजेट पास गर्न कुनै मेरो उन्मुख नगर्नु सुझावपूर्वक लिएँ मैले र यहाँ चाहिँ नि अघि यहाँ कुरा गर्नुभयो संसद दलका नेताहरू को को बसेर गर्नु भनेर हुँदा हामीले हिजो मात्रै एक्सर्साइज गरेका छौँ त्यो आउनु पऱ्यो एकमुष्ट त्यसमा के गर्नुहुन्छ जस्तो यहाँ उठाउनुपर्छ अहिले कुरा उठाउने
त्यसैको निमित्त मेरो साथले एउटा मात्र प्रस्ताव यो बजेटमा जाने अन्य प्रस्तावहरू छुटेका तिन चारवटा थिए त्यसलाई चाहिँ आज सकिँदैन नगरसभा पनि हो भन्ने हिसाबले यो महत्त्वपूर्ण पहिलो यो पास गरेपछि मात्रै नगरसभामा जाने सिस्टममा जाने हुँदा त्यहाँ हिजो भएका कुराहरू कुन कुन शीर्षकमा पूर्वधारको शीर्षक काटेर कहाँ कहाँ के गर्ने खै छ त्यो आउनु पऱ्यो। त्यो कार्यपालिकाले यतिखेर थाहा हुँदाखेरि मैले एउटा थाहा पाएर दुईजना अलिक थाहा पाएर हुँदैन यो शुद्ध आउँदाखेरि चाहिँ अनि कार्यपालिका सदस्यहरूले यस विषयमा समर्थन जुटाउनुपर्छ। समर्थन जुटाएपछि बैठकको अध्यक्षज्यूले अनि सहर्ष स्वीकारले त्यसलाई मान्य भएर कार्य गरे नगर्नु जान सक्छ। अर्को त्यहाँभित्रै भित्रबाट आएको मेरो मेरो पोस्टको कुरा आयो विवादित गर्दै जानु भएन यसको उपाय के त भन्दा प्रमुखसँग सङ्घीय प्रतिनिधि हामी कहाँ हुनुहुन्छ कार्यविधिले के बोल्छ अहिले के बोल्छ हामी के गर्दैछौँ अब सात गतेको कुरा उठाउनुको मार्मिक कुरा छ यथार्थ कुरा यो भोलितिर भोलि भोलिको दिनमै सोच्नु पऱ्यो हामी अहिले खटको खाने भन्दा पनि यो खाजाले कतिको समय अहिले असर गर्छ कसलाई के गर्छ भनेर सोचेर खानु पर्ने त हत्तपत्त पास गर्दा आज नेपाल सरकारको अर्थ मन्त्रालयमा कत्रो बेइज्जती भएको छ त हामी भन्नु पऱ्यो नि। त्यही कारणले अर्थमन्त्री छैन अर्थमन्त्रीको जिम्मा चाहिँ कसले लिएको छ भन्दा चाहिँ जवाबदेही सबै ब्लकको प्रमुख हुनुहुन्छ काम कसले बिगार्ने विषयमा समितिले काम गर्न सक्छ जवाब नगर प्रमुख दिनुपर्ने हुन्छ। त्यस कारणले स्थानीय सरकारमा अर्थमन्त्रीको व्यवस्था नभएको सङ्घीय सरकारमा भएको र प्रदेश सरकारमा भएको हुँदा प्रदेशमा अर्थमन्त्री जवाब दिन्छ सङ्घीय सङ्घ दिन्छ त्यो अवस्था नहुन भने त घनीभूत छलफल गर गर्मा गर्मी रातो कालो हिजोको कुरा होइन आज हामी के गर्दैछौँ आज भोलिको लागि गर्दैछौँ हिजो सकिँदैन तर हामी काम गर्न आएका छौँ काम गर्न आउँदा विचार विमर्श गरियो नि एकलौटी पेरेर लाने भने लान्छौँ यहाँ छ नि त त्रुटि अहिले उठाउने हो प्रमोसन उठाउने हो उठाउँदा पनि क्याबिनेटको बैठकमा मन्त्रीहरूले बोल्दा कसरी हुन्छ जे पनि बाजेर हामी बोल्दैन यहाँ कुरा उठाएको कुराहरू सान्दर्भिक छ टिप्ने टिपेर सङ्घीय प्रतिनिधिले मूल्याङ्कन गर्दै नगर अध्यक्षले अहिले बैठकको अध्यक्ष गर्नुले अनि यसलाई के गर्नु अन्तिम निर्णय उहाँको आउँछ। त्यस कारणले हिजो बेलुका 9:30 हामी बसेको कुरा छ त्यो बसेको कुराहरू कहाँ आयो एकैचोटि मेयर पोस्टमा किन हामी आयौँ मेयर पोस्ट 2-3 करोड थियो मैले यहाँसँग सबै जानकारी गरेँ हामी हिजो कुरामा हेर्नुपर्छ पूर्वाधार विकास समिति छ यहाँ सामुदायिक विकास समिति विभिन्न 5 वटा सङ्घीय सरकारले दिएको चाहिँ अधिकार प्रदत्त चाहिँ अधिकार शक्तिशाली समिति छ समितिले छलफल गरिरहेको छ 3 करोडलाई घटाएर 2 करोडमा लाग्यो 2 करोडबाट पनि केही गर्नुपर्छ हामी सुझाव दिएको छौँ 1 करोड 70 लाखसम्म हुनसक्छ भनेर सङ्घीय प्रतिनिधिज्यूको उपस्थितिमा हामी बसिरहेको थियौँ त्यो कुरा त साह्रै हुनु पनि हामी बैठकमा हाल्छ हिजो बेलुका एउटा कुरा गर्ने आज एउटा कुरा हामी सक्दैनौँ म पनि स्थानीय सरकारको जिम्मेवारी मान्छे भएको हुँदा यसलाई नछुट्याइकन बेलुका भएको कुरा यहाँ लाग्नु पर्यो कुन कुन पोस्टबाट कसरी घटाइयो र घाटा बजेट नबनाउने गरी नहुने त्यही 1,68,58 लाख फेरिबाट मेयर पोस्टबाट 30 लाख घटाइयो अनि भवनबाट 50 लाख घटाइयो अनि कुन कुनबाट कति कति घटाइयो शीर्ष उपवास गराएर यसरी जाँदाखेरि चाहिँ अनि हामीले यो गऱ्यौँ भएर हामीले प्रस्ताव आउँदा अनि हाम्रो दिलको कुराले सुने मनको कुराले सुने अनि बजेट पास हुने कि नहुने भन्ने तर्फ उन्मुख नहोइकन यो बजेट दिएर पास गरिदिनु पऱ्यो भन्दा हुन्छ सिस्टम प्रक्रिया पद्धतिले अगाडि बढ्नुपर्छ सरकार हो सरकारमा संस्था जस्तो हुँदैन मैले पास गरेको पेस गरेको बजेट पास हुन्छ भने हुन्छ हुँदैन हुँदैन भने त्यसरी सुधार हुँदैन ठुलो दुर्घटना हुन्छ हामी काम गर्न आएको छौँ कसैको मकसद केही होला नकद विषय लेख्नु सक्छौँ असहमति हुन सक्छौँ असहमति गरेर नकद विषय लेख्नुको के हुन्छ परिणाम लाइभ हुँदैछ र हामी क्याबिनेटको बैठकमा आइसकेपछि हाम्रो हैसियत के हुनुपर्छ ढोकाबाट बाहिर निस्केपछि वडाध्यक्ष हुँदाखेरि के र यहाँ के हुँदा हामी नीति निर्माण गर्ने मजबुत स्थानीय सरकारको बैठकमा छौँ क्याबिनेटको बैठकमा त्यस कारण मैले ध्यानकर्षण गराउँदै बैठक आदरणीय अध्यक्ष नगर प्रमुखज्यूलाई बजेट स्वतस्फूर्त पास भयो भने 21 गते हुन्थ्यो यहाँ केही संशोधन गर्न सकिन्छ कि केही जोडजाड गर्नु भन्न सकिन्छ कि भन्ने आशयले 2 दिन समय दिनुभयो हार्दिक धन्यवाद दिँदै हामी बसेका छौँ छलफल गरेका छौँ त्यो छलफल गरेर बसेको कुरालाई यहाँले चाहिँ नि प्रस्तुत गरिदिनु होला त्यसमा मेरो शीर्षकमा चाहिँ
अलिक कुरा आएको छ अहिले अध्यक्षले राख्नु भएको छ यसलाई सङ्घीय प्रतिनिधिहरूले यसलाई हामी जनप्रतिनिधिलाई असर नपर्ने नै हिजोको ट्रेनलाई पढेर अरूले के गरेछन् हामी के हुन्छौँ भन्ने कुरामा पनि उहाँले भनिदिनु होला अनुरोध गर्दै मेरो कुरा यति राख्नु अब यो उपमेयर कोष रहने नरहने भन्ने बारेमा जुन एक खालको अब यो विषयमा हाम्रो अहिले के कानुनले के भन्छ अहिले के भन्छ के भन्छ भन्ने कुरा त्यसलाई पनि विचार गर्छ बिस र चारको भन्ने कुरामा त अब हाम्रो पाँचको भन्ने कुरामा सत्र भएकोले उहाँले चार खेल भएको म अलि त अब जहाँसम्म म यहाँ कहाँ आएँ भन्दाखेरि अब महँगी भत्ता नल्याउँ भन्ने कुरा त्यो पनि सल्लाह गरौँ होइन के यो कुरालाई ब्रेकडाउन गर्ने यो कसरी कुन चाहिँ एक्टिभिटीमा कति खर्च गर्ने भनेर यहाँनिर सबैले नै छलफल गरेको होइन म तपाईँहरूलाई जिम्मेवार बन्नको लागि आग्रह गर्न चाहन्छु यो बजेट कुन कुन शिक्षकमा कति कति बनाउने भन्ने कति खर्च गर्ने भन्ने कुरा मैले ब्रेकडाउन गरिरहेको छैन है तपाईँहरूले नै गरिराख्नु त्यसो गर्दाखेरि नगरपालिका चल्छ त हामी चल्न सक्छौँ वडा चल्न सक्छ यो मसिनो मसिनो कुराहरू जुन कुराहरूमा चाहिँ नि अब सङ्ख्याको कुरा होला म त यो सबै कुरा हाम्रो उपमेयरज्यूलाई पनि जिम्मा दिएको उहाँले के गर्नुहुन्छ मिल्यो है भन्नुहुन्छ फेरि यहाँ आयो छलफल गर्दा मिलेर आउँदैन है को कुन समितिमा बस्ने को के गर्ने हेर्नुहोस् म त स्वतन्त्र मान्छे अब फेरि त्यसो भन्दाखेरि ए के बोल्यो भन्नु होला त्यो नभन्नु होला त्यही पनि मलाई त मतलब छैन को कहाँ केले के काम गर्ने है तर काम हुनु पऱ्यो मैले अस्ति पनि भने यो खाजा जसले बनाउँदा पनि हुन्छ तर राम्रो बन्नु पऱ्यो समयमा आउनु पऱ्यो भन्ने मात्रै हो मेरो चाहिँ मन छ त्यो छ त्यसले गर्दाखेरि तपाईँहरूले जुन गृह कार्य गर्नुभयो यतिका दिन गर्नुभयो अझै पनि यसलाई चाहिँ छलफल गरौँ हुन्छ छलफल गरौँ के छ छलफल त नट ब्याड है तर निचोड गाउँ पुगौँ म त्यो भन्न चाहन्छु त तपाईँ हामीले गरेको काम जस्तै मैले आज यहाँ काम गरेँ है अनि यो कामलाई मैले समर्थन गर्नु चाहिँ ठाउँमा लगेँ है यो मैले गरेको हो भन्ने जिम्मेवारी लिनु पऱ्यो भने उहाँनिर चाहिँ तपाईँको चाहिँ चित्त बुझाइ छैन यहीँ छलफल गरौँ ल र तर यो बैठकलाई सारेर होइन भरे पनि पास नगर्ने अनि लास्टमा गएर पनि नगर्ने अनि ए धरानमा त स्वतन्त्र मेयर आएको बजेटै पास गर्न सकेन भनेर भनाउनु खोज्नु भएको कि हेर्नुहोस् हर्क साम्पाङ भन्ने व्यक्ति असफल हुँदाखेरि म एक्लो व्यक्ति असफल हुने होइन पुरै धरान यो कुरा याद हो कि के छ तपाईँहरूको सुरु भन्नुहोस् यहाँ बोलेर टेबल बोकेर गफहरू तपाईँहरूको सुर चाहिँ के हो स्वतन्त्रले मेयर जित्यो अब यसलाई ऊ गर्नुपर्छ भन्ने हो कि के हो त त्यो बजेट त तपाईँहरूले बनाएको त मैले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भने हो र भने हो ल मैले कुनै पनि कुरामा हस्तक्षेप गरेको छैन त्यो तपाईँहरूले नै बनाइराख्नु भएको छ अनि आफैले बनाएको कुरा आफैले जिम्मा नलिने तपाईँहरूले आफूले जन्माएको छोरालाई मेरो होइन भनिदिने कोठाबाट बाहिर निस्केपछि यसले के मेसेज जान्छ पार्टीकै मेयर आउनुपर्ने भन्ने हो
त्यो हो घराने जनताको म्यान्डेट तपाईले के भन्नु खोज्नु भएको हो ह निकटतम प्रतिद्वन्दीलाई 5000 लोक भक्कु मतले जितेर आएको मान्छे हो म यहाँ त्यसलाई तपाईले स्वीकार्ने कि नस्वीकार्ने घराने जनताले जिम्मा दिन के जवाफ दिनुहुन्छ तपाईहरुले कि के भनेको यो जहिले जहिले आको छ एउटा कुरा गरेको छ एउटा कुरा गरेको छ त्यत्रो नेतामा छलफल चलाउनु भएन 9:30 बजे सम्म मेरो छलफल चलाउनु भएन तपाईले चलाएछ उपमेले हिजो हामी बसेको भन्न खोजेको के त अनि यो विवाद त एउटा मात्र कुरा भइरहेछ त त्यसको मेरो सम्बन्ध विवाद छ हेर्नुस् तपाईहरुले बनाएको यो मैले के पनि ल कोलाई कति रुपैयाँ दिने कोलाई कति रुपैयाँ दिने तिम्रो कोष राख्ने नराख्ने यो छलफल गर्नुस् तपाईले ल है उपमेयर कोष राख्ने नराख्ने यही निर्णय गर्नुस् आजै निर्णय गर्नुस् तर जहिले जहिले कोही फक्सा आएको छ सारेको छ जहिले कोही फक्सा आएको छ कहिले हामीले साउनमा गर्ने 80 सालको असारमा पास गर्ने बजेट कसरी चलाउनु हुन्छ तपाईहरुको वडा चाहिँ बजेट पास भएन भने बजेट बजेट चाहिँ तपाईले कसरी पास पास गर्नु भने वडा कसरी चलाउनु हुन्छ त गोजीको पैसाले चलाउँ अब धरान डोनेसन मागेर चलाउँ म त मागिम रहा छ तपाईहरु डोनेसन मागेर चलाउँ कसरी चलाउने त वडा कसरी चलाउने नगर बहिले जहिले बैठक सरेको छ सरेको हामीले दिने कहिले त पर्खिरहेछ त बदनाम भइसक्यो हेर्नुहोस् तपाईहरुलाई मैले ठुलो अथोरिटी दिएको छु यसमा म यहाँनिर के गर्छु म आउँदिन पनि आउँछु तपाईँ आफैले गरिराख्नु भएको छ त्यो गर्ने मान्छेले यहाँ बोल्नु त तपाईँहरू बोल्नुहोस् यहाँ विषयगत समितिको मान्छे बोल्नुहोस् है सिलिङ समितिको मान्छे बोल्नुहोस् हामी बसेर गरे होइन यो कि मैले गरे हो मैले गरे हो मैले ल्याए हो तपाईँहरूलाई ह मैले यसो गर्नु भनेर यो अहिले हात पार्दै गयो यसो गर्दै तपाईँहरू आफैले बनाइराख्नु भएको कुरालाई आफैले अनुमोदन गर्नुहोस् त्यो जिम्मा लिन सक्नुहुन्न भने धारा जनतालाई भोलि तपाईँले जवाब दिनु पर्ला हेर्नुहोस् यो मेरो मात्रै ठेका होइन ठेका हो यो मेरो नगरपालिका ठेका होइन नि जनताले तपाईँहरूलाई नै चुनेर पठाएको छ पास भएन भने नगर सब के अरे नगर के अरे के भन्छ अरे प्रमुखले जिम्मा लिनुपर्छ उसले जिम्मा दिन्छ यो हो तरिका हाम्रो के भनेर आउनुभयो तपाईँहरू यहाँ के भन् के भनेर सुनेर आउनुभयो यसै गर्छु भनेर आउनुभयो यति धेरै गैर जिम्मेवार तपाईँहरू नभन्नुहोस् हेर्नुहोस् तपाईँहरूको यो बैठक कार्यपालिकाको बैठक नगरपालिकाको बैठक नगरसभा विगतमा पनि मैले हेर्दै आएको हो तर यसपालि चाहिँ स्वतन्त्र आयो मेयर भनेर हेर्दै त तपाईँहरूले म को हुँ घराने जनताको म्यान्डेट लिएर आएको भन्दैछु निकटतम प्रतिद्वन्दीलाई तपाईँको 5000 मतले जितेर आएको मान्छे हो त्यो त्यो चाहिँ हेकार हो फेरि त्यो हेकार हो पराएको छ के भनेको छ भन्नुहोस् न तपाईँले भन्नुहोस् तपाईँले के काम गर्नु भएन म एकछिनमा राखेँ थोरै है म मेयर साहबको अनुमति लिएर विषय वस्तु राख्न आफ्नो कामको जिम्मा आफूले गरेको कुरा मैले गरेँ भन्नुहोस् तपाईँहरूले यहाँ यहाँ त्यो बगेट ब्रेकडाउन गर्ने मान्छेले जिम्मा लिनुहोस् हिजो चाहिँ मिल्ने आज चाहिँ गर्ने अब दुई
निवाडा अध्यक्षको
एउटा धारणात्मक सम्बन्धले पनि हामीलाई अब अलिकति आफ्नो वार्डको बजेट 5-5 लाख घटाएर वार्षिक रूपमा हाली पनि दिनु पर्यो 20 नम्बर वार्ड 4 नम्बर वार्डलाई अलिक बढी र यो उपमेयर पुरस्कारको विषयमा कुरा आउँदै गर्दाखेरि अब यो गत वर्षको हाम्रो तिलक राई र मन्जु भण्डारी उपमेयर नियुक्त हुँदाखेरिको कुरो यो म भञ्जेङ चोकमा बसेको त्यो एरिया भन्दा 4-5 किलोमिटर एउटा सुत्रेन डाँडा सानो खैले भन्ने सरस्वती पूजा लाग्छ त्यो ठाउँमा चाहिँ तर तपाईँको एमालेका साथीभाइहरू पनि काङ्ग्रेसको साथीभाइहरू पनि बस्नुहुन्छ त्यहाँनिर 5 लाखको योजना आयो हेर्नुहोस् है अनि मैले हाम्रो साथीहरूले के भन्नु भने यहाँ त हाम्रो मेयर छ मेयरको कोषबाट लगानी हुनुपर्ने उपमेयर कोषबाट पो आयो त लगानी भएर 5 लाख रुपियाँ क्या भनेर हामीलाई प्रश्न तेर्साउनुभयो क्या यो विषय के हो त हिजो छुटेको थियो कि थिएन कि होइन त्यो वास्तवमा अहिले पनि त्यहाँ गएर कता हामी हेरौँ त्यो ठाउँलाई मूल्याङ्कन गरौँ नजर अन्दाज लगाउँ त्यहाँनिर दहरा बनाएको छ चौतारा लगाइएको छ बाटो खनिएको छ बजेटले भनेदेखि यो चाहिँ के अरे हिजोदेखि चलिआएको एउटा संस्कार थियो कि आज चाहिँ के अरे एउटा पार्टीभित्रको अन्तर्विरोध कुरा गरिरहेको छौँ तपाईँ हामीले मूल्याङ्कन गरेर होइन राख्नु नराख्नु एउटा राख्दै गर्दाखेरि पनि सहमतिबाट राख्न सकिन्छ भने आपत्तिको कुरो चाहिँ छैन मेरो चाहिँ तर्फबाट यति कुरा भयो म अलिकति राखौँ है सम्पूर्ण मान्छेहरूलाई फेरि पनि म ध्यान आकर्षण गराउन चाहन्छु अब यहाँ मेयर साहबले अघि भन्नुभयो यहाँको आन्तरिक पार्टी पङ्क्ति वा विभिन्न मनोविज्ञानलाई जोडेर अहिलेको नगरसभामा पेस गरिने बजेटदेखि लिएर सबै कुराहरूको व्यवस्थापन गर्ने जिम्मा उहाँले दिनुभएकै अवरात्र खटेर साथीभाइको घर दैलो पनि चारेकै हो मैले तपाईँहरूसँग कुनै पनि विषय लुकाएर छलफल गरेको छैन सक्ने हुने मिल्ने सबै पारदर्शी ढङ्गले गर्ने प्रयत्न गरेकै हो यो नगर सरकारबाट यताको नेतृत्वबाट गर्ने सबै कर्मकाण्डी हामीले विधि प्रक्रियादेखि सबै कुरा हामीले प्रयत्न गऱ्यौँ अधिकतम गऱ्यौँ सकेसम्म गऱ्यौँ गरेकै छ अहिले पनि हामी गरिरहेका छौँ अब हामी सबैलाई 100% चित्त नबुझ्दा नबुझ्दो रहेछ हेर्नुहोस् 100% चित्त नबुझ्दो रहेछ अनि चित्त नबुझेपछि अलिकति बाँकी रह्यो भने पनि त्यो मेरो चाहिँ सबै कुरा पुऱ्याउनुपर्छ भनेर अब के गर्नुपर्छ सबै गर्नतिर कहिले काहीँ लाग्दाखेरि बन्न बन्न आँटेको उपस्थितिहरू बढ्न बढ्न आँटेका बाटाहरू छेक्किन्छन् थोनिन्छन् रोकिन्छन् कि त्यसैले गर्दा हामी सबै हाम्रो ठाउँबाट जिम्मेदार बनाउँ हामीसँग सीमित स्रोत र साधन छन् त्यो सीमित र स्रोत र साधनलाई असीमित आवश्यकतालाई पुरा गर्नको निम्ति त्यो यहाँको नेतृत्व त हामीले त्यसको व्यवस्थापन गर्नुपर्ने महत्त्वपूर्ण जिम्मा कठिन जिम्मा छ त्यसैले गर्दाखेरि त्यो कठिन जिम्मा पुरा गर्ने क्रममा यहाँ भन्नुभयो मान्यजीहरूले उपमेयर कोष मैले मागेको पनि होइन मैले भनेको पनि होइन यहाँ अहिले यहाँ लाइभ गइरहेछ धनवासी जनसमुदायले सुनिराख्नु भएको छ मैले मागेको मेयर साहबले पनि भनेको पनि होइन मेयर कोष राखिदिनुहोस् उपमेयर कोष राखिदिनुहोस् भनेर हामीले कसैलाई बिन्ती पनि गरेका छैनौँ सिलिङ समितिमा कुरा राखेको पनि होइन काहीँ कुरा केही गरेका पनि होइन एउटा सन्दर्भ प्रसङ्ग चलेर समितिमा चाहिँ नाम आयो नाम दर्ज भयो लेखियो अनुहार हेरेर लेख्यो कि पद हेरेर लेख्यो कि छक्लो गऱ्यो अनि बित्तिकै कोषहरू राख्ने कुरामा चाहिँ नि अङ्कहरू चाहिँ सुरुवात भएको कुरा तपाईँलाई म जानकै गराउँछु अङ्क राख्ने कुरा अङ्कदेखि अङ्क त लेख्यो तिनगढ अलिबडीको अङ्क लेख्यो कहिले चाहिँ नि 150 भनियो कहिले 80 लाख भनियो कहिले के भनियो यस्तै लेख्दै लेख्दै आउँदाखेरि अहिलेसम्म आउँदाखेरि खालि उपमेयर कोष उपमेयर कोष मेयर कोष चाहिँ उपमेयर कोष भन्ने आइरहेको छ मलाई यसमा केही आपत्ति छैन तपाईँले विषयवस्तु राख्नुभएको सही हो विशेष गरेर 7 नम्बरको वडाध्यक्ष हुनुहुन्छ तपाईँको काम मुद्दा हेर्ने ठिकै छ मैले भन्नु केही छैन मेरो काम मुद्दा हेर्ने नै हो ठिकै छ बजेट लेख्ने हो मेरो काम बजेट मात्रै लेख्ने हो बाँड्ने मात्रै हो होइन मैले बजेट मैले भनेको काम बजेट लानु पनि हुँदैन माग्नु पनि हुँदैन मैले वडाध्यक्षज्यूहरूलाई तपाईँहरू त्यहाँ एउटा बजेट चाहिँ म्यानेज गरिदिने हो कि भनेर आग्रह गर्दाखेरि वडाध्यक्षज्यूहरूले मलाई के भन्नुहुन्छ भन्ने वडाध्यक्षज्यूहरूलाई नाम त भन्दैन के वडाध्यक्षज्यूहरूलाई मैले आग्रह गर्दाखेरि यो हाम्रो वडाको कोष तपाईँले बोल्न मिल्छ भनेर भनेको कुराहरू मेरो काममा गुन्जिरहेको छ यही बिचमा अब उपमेयरले चाहिँ नि आउने के अरे धारातर्फ पल्टाएर यो कानुन छ तिमीलाई यो कारण हुन्छ तपाईँ हुँदैन भनेर बस्ने जस्तो ढङ्गको जिम्मेदारी तपाईँले जो भन्दै हुनुहुन्छ यसमा मेरो आपत्ति छैन तर जनताको मेहनत भएर आएको व्यक्तित्वले केही गर्न उहाँहरूको भावनालाई सम्बोधन गर्ने चाहिँ अलिअलि केही गर्दा हुन्छ कि भनेर मेयर उपमेयर कोष राखेको होला सिलिङ समितिले पनि नगर भएको 26 करोड पनि सबै पठाएको छ नगर रहने 6 करोड पनि सबै योजना बाँडिदिएको छ अनि नगरमा बजेट 1 रुपियाँ छैन
अनि मेयर स्वतन्त्र उपमेयर त दलको त छ तर नगरमा कोष छैन ल भन्नुहोस् तपाईँहरू भन्नुहोस् यहाँ सबै कार्यपालिका सदस्यहरू हुनुहुन्छ मेयर र उपमेयरले कुन कोषबाट बजेट दिन्छन् ल जनताको मेन्डेट माग्यो एउटा तपाईँलाई प्रश्न म त्यसलाई अनाथ नलिनु होला मेयर साहबलाई पैसा माग्न आए ल मेरो मन्दिरमा पैसा लगाइदिनुहोस् मेरो घर अगाडि बाटो छ बनाइदिनुहोस् यहाँ भवन भन्छ पैसा दिनुहोस् भनेर माग्नु हो नि मेयर साहबको चाहन यति लामो छ नि चान्स हेर्नुहोस् उहाँले कुन कोषबाट दिनुहुन्छ पैसा कुन कोषबाट दिनुभयो तपाईँहरू दिने जानुहोस् अहिले यो कुरा उठाउँदै नि त सोचेर राम्ररी मेयर साहब स्वतन्त्र हो स्वतन्त्र भएकै नाताले उहाँले एउटा पनि बजेट परिचालन गर्न नहुने गरी हामीले तल पठाइसकेपछि त्यो डेढ करोड दुई करोड तपाईँ सबै नानी तल सबै नाना राज मान्थ्यौँ साइन हान्थ्यौँ मेयर साहबले हान्ने नियम दबामा छैन हामी हान्थ्यौँ सबै तपाईँ अलिकति अलिकति जनप्रति भएर आए जनताको मिलेर आए अलिकति भावनालाई सम्बोधन गर्ने अलिकति त माया लाग्छ होला नि त हौ साथीहरू लाग्दैन मेयरले उपमेयरले चाहिँ नि अलिकति पैसा पठाएर लाग्दैन तपाईँहरूले उहाँमा मारिराख्नु भएको छ त वडा दिदीहरू बसेर योजना बनाएर कल्ला बाटो पनि यति चिल्ला बाटो पनि यतिमा तपाईँले लागेको छ पैसा छातीमा राखेर भन्नुहोस् त्यो ब्याकग्राउन्ड हामीले हेरेका छौँ मेयर साहबले कुन बाटोमा लाउनु पैसा उपमेयर साहबले कुन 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 कोद्वारा कुन ठाउँमा पैसा लाउनु भयो यहाँ विषय समितिका साथीहरू हुनुहुन्छ यहाँ सबै तपाईँहरूले ब्रेकडाउन गर्दाखेरि कुन ठाउँमा चाहिँ मेयरले भनेको लाउनु भयो कुन ठाउँमा उपमेयरले भनेको लाउनु भयो अब यो पब्लिक यो चाहिँ सार्वजनिक हुँदैछ कि सुन्दैछ आम धर्ममा जिजना समुदायले मेयर उपमेयरले चाहिँ बजेट त बाँडेको रहेन रहेछ हेर्नुहोस् बजेट त बाँड्ने वडा अध्यक्ष अनि कार्यपालिका सदस्य हुनुहुँदो रहेछ अनि फेरि पनि बजेट पास नगर्नको निम्ति भनेर जाने बाटो नगर तपाईँले यति त छोडिदिएको छौँ त अध्यक्षले डेट गयो भने अब के भन्दा रोकिन्छ त्यो गरिदिने त उपमेयरको उपमेयरको दिन त बाहिर निकै जान्छ नि त होला उपमेयर कोष राखेन कोष राख्यो पहिले राखेको त्यो मेयर कोष चाहिँ उपमेयर भएपछि यो पनि कोरस हुन्छ कि भनेर त्यो त्यो ढङ्गले नजाउँ किनभने सेन्टिमेन्टमा राखेको नगरौँ न यो सेन्टिमेन्टको कुरा गरेर राखेको नगर उपमेयरलाई माइको कोष पनि होइन र भन्नुहोस् तपाईँलाई कार्यपालिका सदस्य सबैले यहाँ भन्नुहुन्छ लाइनमा हुनुहुन्छ जनताले हेर्दैछन् मेयर र उपमेयरले कहाँ कहाँबाट बजेट लाउनु ल भन्नुहोस् तपाईँले राखेकै मेयर लाग्यो त हुन चाहिँ त्यही भन्नु होला अहिले फेरि हामीले वडाले बाँडेकै मेयरको भन्नु होला विषयको समितिले बाँडेकै मेयरको भन्नु होला हामीले भनेको छौँ तपाईँहरूले कुन बजेट लाउनु भनेर कुन चिन्तामा हुनु अहिले भन्नु मेयर साहबले भन्नुभयो म मेयर साहबले जिम्मा दिनुभयो तपाईँसँग मिलाउनु भनेर जिम्मा दिनुभयो र म लाग्दैछु तपाईँहरूसँग छलफल गर्दैछु कि योचोटि तपाईँहरूले गरेका सबै योजनाहरूलाई हामी समर्थन गर्छौँ सपोर्ट गर्छौँ कारण गर्छौँ ए बाबा मान्नुहोस् नगरसँग सफल पारौँ कार्यपालिका सफल पारौँ जिम्मेदार गर्नुहोस् भनेर भन्दा भन्दै अब एउटा नाति डेढ करोड के दुई करोड बिहार बङ्गल कोष पनि अब यहाँ क्या कहाँ केबाट भन्नुपर्छ भन्नुहोस् ल मैले भने मेरो गुनासो यति मात्रै तपाईँ अध्यक्षलाई भन्छु म हाम्रो काम ठिक छ मेयर भएर बस्ने अस्ति भन्दै भन्दो उपमेयर भएर बस्ने आएर के गर्छ नि हेर्ने अनि जनतालाई आएको फाइदा के भन्दा मेयर साहबले के भन्नुभएको थियो भने एक दिन हामी तिनजना बजेको थियौँ कार्यकक्षमा अब कुन वडाबाट म बजेट माग्नुहुन्छ त्यही वडाको अध्यक्षलाई यो योजना वडाको योजनामा समावेश गरिदिन हुन भनेर ठाडो निर्देश के अरे त्यो पठाउने आदेश पठाउने भनेर चाहिँ सल्लाह पनि गरियो है त्यसो पनि नगरौँ अब हामी नगरसभा सफल पारौँ काम सफल पारौँ सबै तल परिरहेको छ साथीहरू खुसी होला भनेको त हजुरै खुसी हुँदा आउँदा उचालेर मेयर उपमेयरले उता बनाइदिएर जस्तो हामी एउटा जनताको मेन्डेट भएर आएको होइन त हामी चाहिँ हामीले जनताको मेन्डेट छैन त हामीलाई चाहिँ हामीले जनताको भावनालाई सम्बोधन गर्नु पर्दैन अनि हाम्रो कार्यपालिकाको सदस्यहरूको भावनालाई मिलाएर लाने मिलाएर लाने के छ सबै सन्तुलन मिलाएर लाने भन्दा भन्दै हामीले हामी चाहिँ भाषिनुपर्ने स्थिति नबनाइदिनको निम्ति म फेरि पनि कार्यपालिका सदस्य साथीलाई भन्न चाहन्छु अहिले भन्नुहोस् विषयको समितिका साथीलाई आउनु मेयर साहबले तपाईँलाई भन्नुभयो यो बजेट लगाइदेऊ भनेर विषयको समितिको सम्पूर्ण अध्यक्ष यहाँ हुनुहुन्छ भन्नुभयो वडा अध्यक्षज्यूले के अरे मेयर साहबले वडा अध्यक्ष यो बाटो पैसा लगाइदेऊ भनेर भनिदिनु भयो 31 करोड बजेट पैसा सबै वडामा पठाइदिएको छ हेर्नु निर्वाचित तपाईँले आफू सल्लाह गरी गरी ब्रेक गरेर पठाउनु भएको छ यति त नगरौँ न हो साथीहरू यति त नगरिदिनु न हो मान्यज्यूहरू कम्तीमा खेल्ने ठाउँ त राखिदिनुहोस् स्वतन्त्र छ भन्दैमा है यिनीहरूको चाहिँ यस्तो छ भन्दैन त गर्नु हुँदैन क्या स्वतन्त्र पनि हाम्रै नेतृत्व सबै हाम्रो त्यो भने जाउँ न त्यतातिर पो लाग्यो कि जस्तो लागेको छ हेर्नु हेर्नु आज नमानिनु होला मेरो विनम्रतापूर्वक आग्रह मैले भनेको छु वान टु वान साथीलाई भेटेको छु मेयर साहबले जिम्मा दिनुभएको छ मिलाएको कुरा मिल्छ यो कुरा तपाईँलाई माझ राख्न चाहन्छु र फेरि पनि भने उपमेयर सेन्टिमेन्ट बनाएर यो पनि उ गर्ने काम नगरिदिनु मागेर किन उपमेयर कोष मैले मागेर गरेको होइन तपाईँले अघि भने मेयर कोष पनि उहाँले मागेर बनाएको होइन तपाईँहरू बजेट ब्रेकडाउन के अरे सिलिङ समितिको बैठक बस्दाखेरि के हो भन्दाखेरि मेरो उमेर चलाउने नै भएन त अब 26 करोड पनि पुरानोमा 6 करोड पनि पहिलेकैमा ब्रेकडाउन
पैसा चाहिँ मेयर अब मेरा तीन करोड राखौँ भनेर सल्लाह भयो त्यतिखेर मेयर भएर राख्यो त्यो के मेयर कसो गरेर राखौँ भनेर सिलिङसँग राखिदियो बाहिर आउँछ अब के भन्दा चाहिँ त्यसलाई पनि छुटाउन सकिन्छ भन्नेतिर भयो आइदिए साथीहरूमा त्यो नेगेटिभली पनि नहुन सक्छ कतिलाई त बिचरा यिनीहरू मैले बिचरा नहुन्छ फेरि नेतृत्व अहिले गरिब यिनीहरूले पनि उहाँले पनि वचन दिएको छ गर्छन् भनेर चाहिँ राख्यो होला जस्तो लाग्यो हामीलाई चाहिँ यो कुरा मनन अहिले पनि गर्नको लागि म आग्रह गर्न चाहन्छु रोक्नैको लागि छेक्नैको लागि यो घटाउनैको लागि के छ त्यो बाँकी कुरा मैले चाहिँ नेगेटिभली बुझेको छैन तपाईँहरूले सहयोग र सपोर्टै गर्नुहुन्छ सरकार सबै बनाउनु भन्ने विश्वासका साथ यो बारेमा धेरै प्रश्न उठ्दैन भनेर आएको छ यसको कानुनी कुरा अहिले हाम्रो यो कोषको बारेमा के गर्ने भन्ने बारेमा उहाँले अलिकति कार्यकारी सरले राख्ने राख्नुहुन्छ प्रमुख प्रशासकीय सरले राख्नुहुन्छ म अलिकति थोरै छलफलको विषयवस्तु राख्न चाहन्छु यहाँ छलफल एकै भएर आएको छैन जे जिम्मा त्यो जिम्मेदारी कुरा गर्दै टेन्टेटिभली कुन ढङ्गले छलफल गर्नुपर्छ र कता गर्नुपर्छ भनेर अलिअलि सबैसँग त सकिँदैन पुग्न भेट्न यसो अलिकति अध्यक्ष यसो नगरौँ अहिले हामी कार्यपालिकाको बैठकमा छ अध्यक्ष यसो नगरौँ न अब यहाँदेखि फोन गरेर चाहिँ कुरा गर्नुहुन्छ विषय राखेर सक्नुभयो यहाँदेखि फोन नगरौँ त्यसले गर्दाखेरि अब कम्तीमा हामीले छलफल गरेकै छौँ छलफल गरेका छौँ र यो कुरामा अब हिजो बेलुको कुरा हो हिजो मेयर साहबले भन्नुभयो ए उपमेयरज्यू मिलो मिले भन्दै मुस्कुराउँदै तपाईँ चाहिँ खाता बोकेर सिर्नुहुन्छ निस्केपछि अनुहार रातो पारेर सिक्नुपर्छ के हो सबै रातो पारेर सिक्नुपर्छ के हो भन्नु तर मैले अब छलफल गर्दा त बेलीको गाउँछ छलफल गरेकै छ अनि भरे भित्र पसेपछि हुँदैन भनिदिन्छ एउटा अनि फेरि फर्केर आयो भने रातो भएर जानु पऱ्यो अब हामी छलफल गरेर जाने भयो अर्को कुरो यो हिजो बेलुकी अलिकति तपाईँलाई जानकारी गराउनु भयो अब मेयर साहब के अरे हामी प्रमुख प्रशासक सरलाई बोलाएर हामी बेलुका एकछिन बस्यौँ बस्दाखेरि अब हिजो अस्ति 31 करोड पनि वडामा गयो अब मेयरको सुपरको सरले घटाउँ पूर्वाधार साधारी कोषमा पनि पैसा 75,000 बाँकी छ त्यसमा चाहिँ नि त्यो 6 करोडबाट पनि अलिकति साथै निकालेर ल्याएर त्यो 75 लाखलाई 1 करोड 90 लाख बनाऊ अनि 1 करोड 90 लाख बनाइसकेपछि सबै वडाहरूलाई दामा सहितलाई पनि अलिकति घटिबढी गरेर 7 देखि 7 न्यूनतम 7 सम्म र अधिकतम अब कति सकिन्छ पूर्वाधार निर्माण गर्नको निम्ति यो नगर सरकारकै तर्फबाट हाम्रो तर्फैबाट अब यो नगरबाटै ऊ हुने गरी हामीले तल पठाइदिउँ पठाउँ त्यसो गर्दाखेरि सँग पनि मिल्छ सबैवटा फेरि पूर्वाधार कुनै वडालाई नगर कुनै वडालाई दिने नदिने भन्ने भन्दा पनि थोर थोरै सबैलाई नगरबाट फेरि थप पनि आयो भन्ने गरी बनाउने गरी भनेर चाहिँ अगाडि बढाउँ त्यसो गरेपछि अङ्कमा हाम्रो चाहिँ व्यवस्थापन हुन्छ अब अलिअलि घटबड हामी यता चाहिँ विभिन्न शिक्षकहरूमा अलिकति घरबड गर्छौँ तपाईँहरूले जुन पाएको रकमबाट घट्दैन वडाबाट हुँदैन हामी यतैबाट मिलाउँछौँ त्यसले गर्दाखेरि मेयर कोषबाट अलिकति के अरे 20 लाख निकाल्ने उपमेयरको लेखेकोबाट 10 लाख निकाल्ने 30 लाख निकाल्ने यस्तै यस्तै गरेर हामीले 1.90 हाम्रैबाट है फेरि अब हामीलाई चाहिँ हाम्रैबाट निकालेर त्यो साझेदारी कोषमा जोड्ने र त्यो साझेदारी कोषबाट हामीले चाहिँ वडाहरूले दामसेता वितरण के अरे दिने भन्ने एउटा चाहिँ सामान्यत सल्लाह भयो यति भएपछि सबैवटालाई छिर्नु खुसी भएर निस्किन्छ होला भनेर सोचेर छिर्दैको आज पनि त्यसरी अलि हँसिलो हँसिलो हुँदै हतार छिरेको फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीसँग चाहिँ सीमित स्रोत साधन छन् असीमित आवश्यकताहरू छन् त्यसको व्यवस्थापन गर्नुपर्ने जिम्मेदारी र दायित्वहरू छन् सीमा र बाध्यताहरू छन् त्यसले गर्दाखेरि हाम्रो कार्यपालिका सम्पूर्ण सदस्यहरूलाई यो कार्यपालिकाको बैठकबाट यो कुरालाई अनुमोदन गरेर होइन हामी चाहिँ नगरसभा मार्फत पनि हाम्रो बजेटलाई चाहिँ अनुमोदन गराएर गयौँ भने हाम्रो चाहिँ अब अलिक सहज हुन्छ कि बाँकी अब हामी 5 वर्षसम्म निरन्तर छलफल गर्दै अगाडि बढ्नुपर्ने स्थितिहरू छन् होइन त्यो स्थिति भएको कारणले गर्दाखेरि अहिले नै हामी किन जाने भनाभन गर्ने किन अप्ठ्यारो पारापार गर्ने अप्ठ्यारो खालको मान्छे नि त्यसलाई सजिलो बनाउन लगाउँ अब यो कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु र हिजो बेलुकी टेन्टेटिभली हाम्रो यो कुरा भएको कुरा म जानकारी गर्न चाहन्छु बैठक अलिक भावनात्मक रूपमा चाहिँ त्यही बेला मेरो भनेतिर गएको यस्तो लाग्यो मलाई बैठक भावनात्मक रूपमा हुँदैन बैठक भनेको छलफल
क्रिया प्रतिक्रियाको लागि कुनै पनि कुरा चित्त बुझ्दैन भने यहाँ भित्र गर्नको लागि त्यसैले साथीहरुले उठाउनु भएको कुरा पनि चित्त नबुझेको कुरा राख्नको लागि हिजो तपाईहरु बैठकको उसमा बस्नुभयो भन्ने कुरा हामीले थाहा छैन एटिस मलाई चाहिँ थाहा छैन कोको साथीहरुले थाहा छ पाँचवटा विषयगत समिति उपमेयर र संसदीय दलको नेता कति आठ जना नौ जना अनि तपाईहरु नौ जनाले गरेको निर्णय अनि बाँकीका चाहिँ 21 जना कार्यपालिका सदस्यहरुले चाहिँ टेबल ठोकेर पारित गर्नुपर्छ भन्ने कुरा हुन्छ र विषयगत समिति होइन हामी हामीलाई चित्त नबुझेको कुरा त राख्न पाइन्छ नि त अहिले चित्त नबुझेको कुरा राखिएको हो हामीलाई कन्भिन्स गराउनुस् न तपाईले हिजो निर्णय गरेका कुराहरु चाहिँ हामीलाई चित्त बुझेको छैन भने हामीलाई कन्भिन्स गराउनु के कारणले गर्दाखेरि चाहिँ हामीले गरेको कुरा निर्णय ठीक छ के कारणले ठीक छैन भन्ने कुरा चाहिँ कन्भिन्स गराउनु त हामीलाई राख्ने बित्तिकै चाहिँ अनि नेगेटिभ गयो हामीले चाहिँ विरोध गर्यो भन्ने कुरातिर नजानुस् न अहिले यहाँ मेयर साहबलाई मेयर साहबको अघि भन्नुभयो के अरे तपाईँहरू चाहिँ मलाई बदनाम गर्न खोजिराख्नु भएको छ स्वतन्त्र मेयर आउने बित्तिकै चाहिँ अब के पनि कुरा हुँदैन भन्ने कुरा देखाउन खोजिरहनु होइन म मलाई बोल्न दिनु अहिले यहाँ कुरा के आइरहेको छ भने अरू पार्टीका चाहिँ कार्यपालिका सदस्यहरूले मेयरलाई चाहिँ काम गर्न दिइरहेको छैन भन्ने कुरा आइरहेको छ क्या त्यो गरेको होइन जनताले जनताको बुझाइलाई तपाईँले कसरी मोड्नु अहिले कुरा रहेको भनेको मेयर उपमेयर र मेयर कोषमा कुरा उपमेयर कोष हुँदाखेरि के कुरा हुन सक्छ हिजोको छ सात जना बसेर निर्णय गरेको कुरा हामी मान्दैनौँ संसदीय दलको नेता मेरो हुन्छ तपाईँहरूसँग बस्नु होला संसदीय दलको नेताले हामीलाई कन्भिन्स गर्न सक्नु भएन भने उहाँले भन्ने कुरा हामी मान्नुपर्छ भन्ने कुरामा हामी जाँदैनौँ त्यो हुँदैन हामीलाई चित्त नबुझेको कुरा त राख्न पाइने हो नि त मेयर कोष मेयर कुरा त के हो भने मेयर कोष र उपमेयर कोष नै राख्नु हुँदैन भन्ने कुरा हिजो के गरौँ भन्ने कुरा हिजोको गल्तीलाई हामीले फेरि पछाडि लिएर जानुपर्छ भन्ने कुरो हुन्छ र हिजो कुनै पार्टीको मेयर थिए कुनै पार्टीको उपमेयर थिए उनीहरूले गलत गरे भन्ने कुरो हामीलाई अहिले बुझिरहेछौँ मेयर कोष राख्दाखेरि र उपमेयर कोष राख्दाखेरि नीतिगत भ्रष्टाचार गर्ने बाटो खुल्यो भन्ने कुरा हिजो मैले पनि लेखेको तर आज हामी त्यसैलाई पछाडि जानुपर्छ भन्ने कुरो हुन्छ र मेयर कोष र उपमेयर कोष राख्ने हो भने अनि उहाँहरूले आफू खुसी आफूलाई लागेको कामहरू गर्ने हो भने पाँचवटा विषयगत समिति किन राख्नु भयो तपाईँहरूले चाहेको कुरो गर्नको लागि त विषयगत समितिहरू छन् नि त्यो विषयगत समिति मार्फत तपाईँले काम गराउनुहोस् न तपाईँले सामाजिक कार्यक्रम खोज्नु भएको होला सामाजिक विकास शाखा अन्त महाशाखा काम गराउनु पूर्वाधारको काम गर्न खोज्नु भएको होला पूर्वाधारको विकास के अरे समिति छ त्यो मार्फत काम गर्ने हो नि त अनि ऐनमा पनि नभएको नीतिमा पनि नभएको कुरालाई लिएर चाहिँ अनि के अरे कोष बनाएर लिएर जानुपर्छ भन्ने कुरामा किन अडिङ राखिराख्नुहुन्छ अघि उपमेयरज्यूले भने जस्तो मैले राखेको होइन भन्ने कुरा गरिराख्नुहुन्छ भने उपमेयर कोष हटाऊ मेयर कोष एउटा राखौँ त्यो बजेटलाई स्वीकृत गरेर अगाडि बढाउँ अब जस्तै धरानी जनताले हामीलाई किन चुनाव हुन्छ त लोकतन्त्रमा भन्दाखेरि पहिला चाहिँ प्रत्यक्ष लोकतन्त्र संसार क्या हिस्ट्री पढ्दा त्यहाँ चाहिँ के हुन्छ अरे भने सबै मान्छे भेला भएर गाउँको मान्छे भेला भएर निर्णय गर्थ्यो अरे क्या त्यो सम्भव छैन होइन अहिले त अब 1.5 लाख जनसङ्ख्याले सबै भेला भएर एउटा विषयमा छलफल गर्ने त्यो सम्भव भयो त्यसले गर्दाखेरि चुनाव हुन्छ चुनावमा जनताले हामीलाई प्रतिनिधिको रूपमा हाम्रो भावना हाम्रो इच्छा र आवश्यकतालाई उसले चाहिँ परिपूर्ति गरोस् सम्बोधन गरोस् हामीले पठाउँछ होइन र हामीले गरेको कुरा उसले विश्वास गर्नु पऱ्यो होला सदाको लागि नभए पाँच वर्षको लागि त हो तपाईँहरूले माने नमाने पनि तपाईँहरूको पुरा नगर प्रमुख मै है त्यो ढुङ्गाले गर्दा है तपाईँ जतिको मान्छ त्यो भन्दा मैले पर्दैन मन पराए पनि मन नपराए पनि यसको अनुहार के खालको भने पनि जे होस् पाँच वर्षको लागि अर्को चुनाव नभइन्जेलसम्म तपाईँहरूको नगर प्रमुख मैले होइन त हो नि
वडा पनि त्यसरी नै हामी छानेर आएको छ है पाँच वर्षसम्म त लागि त वडा अध्यक्ष त तपाईँ नै हो है कार्यपालिका सदस्य आउनुहुन्छ अब प्रतिनिधिले गरेको कुरा जनताले नपत्याउने है प्रतिनिधिले गरे अब देशै बेच्न थाल्यो ठुल्ठुलो तपाईँको छैन काण्डै मदन थाल्यो भने त फेरि त्यो आन्दोलन विद्रोह त भइ नै हाल्छ हेर्नुहोस् तर बजेट बनाउने कुरा विकास गर्छु भनिरहेछ विद्यालय बनाउँछु भनिरहेछ के गर्छु भनिरहेछ त्यस्तो कुरामा हामीले भनेको कुरा धनारे जनताले चाहिँ नपत्याउने भनेर चाहिँ हुन्छ र राम्रो काम गर्छु भन्दा धनारे जनताले नपत्याउने भनेर हुन्छ र प्रत्येक कार्यपालिका बैठकमा सबै धनारे जनता त्यहाँ गेटमा आयो भने त्यो त सम्भव भयो होइन उहाँहरू आउनुपर्छ र भनेको के उहाँहरूको भावना उहाँहरूको चाहना उहाँहरूको चाहिँ आवश्यकता बोकेर त हामी आयौँ नि त हामीले गरेको कुरा उहाँहरूले पत्याउनुपर्छ विश्वास गर्नुपर्छ त्यसरी नै यो बजेट बन्ने क्रममा पनि विभिन्न तपाईँको विषयगत समिति के दुनियाँभरको गरेर उहाँ बिचरा राति एघार बजीतिर म त मेयर साहब कार्यालयमै छु भन्नुहुन्छ त्यसरी बनाउनु भएको उहाँहरूले बनाउनु भएको त एक्लै बनायो भने पनि होइन होला त्यसरी बनाइसकेको कुरालाई हामीले फेरि विश्वास किन नगरेको भनेको अनि यहाँ सबै कुराको चाहिँ तपाईँको होइन सबै मान्छेले अहिले यहाँनिर प्रस्ताव लिएर त सम्भव पनि नहोला कसै एकजनाले लिएको प्रस्तावलाई पनि फेरि हामी अनुमोदन गर्दैनौँ है यो खालको कुरा चाहिँ हामीले छौँ हामी चाहिँ व्यक्ति हौँ ठुलो धनाने जनताले होइन हामीलाई चाहिँ सुनेर पठाउन पाँच वर्षसम्म काम गरोस् भनेर अनि हामी चाहिँ नि मेरो एउटा कुरा चाहिँ त्यहाँ लागु भएन अब मैले बोल्न पाइनँ है मलाई नोटिस गरेन भन्ने खालको चाहिँ नि एउटा इगोको फाइट हामीले यहाँ गर्नु भएन जस्तो मलाई र यसलाई कसरी हुन्छ सहज बनाएर जहाँसम्म मेयर उपमेयर कोष राख्ने नराख्ने भन्ने कुरा छ होइन यसको लागि पनि के छ सार्वम यो चाहिँ नि धराने जनताको म्यान्डेट पाएको है धरान तपाईँको चाहिँ महानगरपालिकाको कार्यपालिकाको बैठक यसले के निर्णय गर्छ त्यो त है तर त्यतिखेर फेरि तपाईँले नै हो सिफारिस गर्दै फालियामाथि पठाउने होइन बाटो बनाउने फाइल पनि आएको छ स्कुल बनाउने फाइल पनि आएको छ के जति सबै आइराखेको छ मेरो टेबलमा छ लिएर आउनु त नपर्ला नत्र म भन्छु त्यहाँ एकजना लिएर आओस् त्यो लिएको फाइल सबै हामी तोप गर्दै तलबाट गर्ने भनेर हामी पठाइदिउँ त त्यसरी जाउँ विकास त हुनु त वडाको विकास नगरको विकास नगरको विकास वडाको विकास हामीले मेयर कोषमा राखेको पैसाले इटरीमा विकास गर्ने हो र त्यहाँ होइन है त्यहाँ त होइन र मैले अघि भने हामीले पनि तपाईँको चाहिँ केही गर्छु केही हुन्छ योजनाकै कुरा गर्ने हो भने यहाँनिर म जति धेरै योजना तपाईँले बनाउन सक्नुहुन्न है लेखेरै दिन्छु कम्पिटिसनै गर्छु त्यति धेरै योजना मैले बनाइरहेको छु अब त्यो कुनै न कुनै योजना त मैले नि त एड्रेस्ट गर्नुपर्छ होला नि होइन विषयगत समितिबाट गरौँ भनौँ भने सबै लेखेर टाइप बनाएर राखिरहेछ त्यहाँ पैसा पुगेन भनेर कराइरहेछ फेरि है कराइरहेछ नि त्यसले गर्दाखेरि हामीले लगाउने पैसा पनि कुनै न कुनै वडामा जान्छ कि त सत्रमा जान्छ कि त पन्ध्रमा जान्छ होइन तपाईँ कहाँबाट आउनुभयो कि त त्यहाँनिर जान्छ है जे बिसवटा वडाभित्र हामीले लगाउने हो क्या होइन म तपाईँहरूलाई भन्नु म के सोचिरहेको छु भने नि म तपाईँहरूलाई भन्नु यो चार सय के अरे 640 नम्बरको त्यो चाहिँ नि स्कर्पियो त्यो पनि बेचेर एउटा 30 लाखमा आउँदो रहेछ रोलर रोलरको किनौँ कि भन्दैछ त्यो पनि मेरो प्रस्ताव हो के भन्छ ताली बजाउ त्यो स्कर्पियो बेचिनु एउटा रोलर किन 30 लाख हुन्छ हुँदैन त्यो त मिल्यो भने है त्यो त्यता सोचिरहेको छु हेर्नुहोस् है भावना होइन तपाईँले भावना भन्नुभयो कि त्यो पको खोलो जानु भएको छ आउनुहोस् त्यहाँ त्यहाँ देखिन्छ भावना 1000 मान्छे आउँछ काम गर्नु है भावना कुरा नगर्नुहोस् के सोच्दैछु भने मैले मेरो मेयर कोषबाट मेरो भने मेरो मात्रै होइन
मेयर कोष भनेपछि त म मेयर भएकोले त्यो शब्द प्रयोग गरे अन्यथा नलिए। अब सुन्नुहोस् है, त्यहाँमा मैले के सोच्दैछु भने जस्तै यो बाटोहरू बिग्रिरहन्छ होइन, एउटा रोलर किनौँ मिडियम खालको 30 लाखमा पाउँदो रहेछ, मैले सोधिसकेँ एउटा रोलर किनौँ होइन, अलपत्रहरू पनि तपाईँको छैन उ गरेर ल्याउँ, हाम्रो बाटो हामी आफै बनाऊ न, जेसिबी त किन्ने आइसक्यो बजेटमा आइसक्यो, त्यो पनि मैले नै लिएको है, हामी आफैले हाम्रो बाटोहरू बनाऊ है, कहिले 17 बिग्रेला कहिले 18 बिग्रेला कहिले 19 बिग्रेला, कति त मैले चाहिँ पैसा उता पठाउने बाटो बनाउने मान्छे धनमा त छैन होला कोही पनि, त्यस्तो खालकोमा हामी लगाउँ भनेर सोचिरहेछ, एउटा पेसाब कुट्ने भए पनि मिल खोलौँ हामीले सोचिरहेछ, धरानको पेसाब धराने पेसाब भनेर बेचौँ न हामी है, दाँत कटाउने सिन्कासम्म छैन, कमसेकम दाँत कटाउने सिन्का बनाएर धराने तुर्पी भनेर बेचौँ न, यतातिर लगाउन सोचिरहेको छु, अब तपाईँहरूलाई सबै सबै लानु छ लानु दिउँ है, 1 रुपियाँ पनि नराख्नु, तर हामी कहाँ आएको फाइल हामीले लेखेर दिएपछि त्यो जो आउँछ नि हामी कहाँ यो बनाइदिए त्यो बनाइदिए भने त्यसको एड्रेस तपाईँहरूले गर्नुपर्छ, त्यो गरौँ नि निर्णय लिनु, उपमेयर कोष पनि नराखौँ मेयर कोष पनि नराखौँ, के भन्नुहुन्छ सम्बोधन गरिनँ नि, अब हामी अफिस पनि जानुपर्छ वडा कार्यालय अनि दिनमा मगर सभा छ वर्षौँ चाहिँ हामीले अब हुन त हामीले अब कुरै उत्थान भएको छ खालि उपमेयर पोस्टको बारेमा के हो, तर वास्तविक के हो त विगतको यथार्थलाई हेर्नुपर्ने हुन्छ, अब यहाँ केही पुरानो साथीहरू पनि छन् जोडेर आएको छन्, तर कता कता यही बैठकको यही कार्यपालिकाको बैठकहरूमा चाहिँ हामीले उपमेयर पोस्ट हुनुपर्छ भनेको, तर विरोध पछि हामी पछि हटेकै हो, हटिसकेपछि हामीले 1 करोड चाहिँ मेयर पोस्ट खडा गरेर त्यसलाई मेयर उपमेयर दुइटैले चाहिँ नै चलाउने हामीले गरेको थियो, त्यो पनि वडाको कार्यपालिकाको सिफारिसमा चलाउने होला सुन्नुहोस् है, तर अहिले हामीले चाहिँ मेयर पोस्ट कहिले काहीँ चाहिन्छ, कोही बेला बाटो भत्किन्छ कहिले बजेट पुग्दैन यस्तो बेला दिने हो, कोही बेला अतिथिहरू आउँछ कडा ठुल्ठुला चाहिँ कार्यक्रमहरू गर्नुपर्ने हुन्छ बजेट हुँदैन त्यो बेला गर्ने हो, तर अब हामीले चाहिँ नि अहिले बुझौँ न मेयर उमेयर दुईजनाले चाहिँ नि चलाउने मेयर कोष भनेर राख्ने चलाउँदा तर दुईजनाले मिलेर चलाउने अर्को कुरा अब यहाँ के छ भनेदेखि अब यहाँ अघि विश्व अध्यक्षले भन्नुभयो विश्व अध्यक्षले पनि भन्नुभयो उपमेयर कोष भनेर छ होइन उपमेयर कोषबाट आयो भन्ने कुरा छ, त्यस्तै हो हाम्रो उनीहरूसँग त्यो डेन्टल लाइन चाहिँ मेयर कोषबाटै किन भनेको त्यसो न उमेयर जोडेछ न मेयर त्यो पैसा थिएन त्यो बेला चाहिँ ठुलो बालाई मेयर हुनुहुन्थ्यो उहाँलाई भनेर त्यो कार्यक्रम गरियो हिजो अस्तिको दिन मात्रै पिस सकियो कि मिलाएर जान सक्नु पऱ्यो नि त, तर यहाँ चाहिँ के छ भने स्वयं उपमेयर ज्यूले भनेको छ मैले त उपमेयर कोष चाहिन्छ भनेकै छुइनँ तर कहाँबाट छिरेथ्यो त्यो उपमेयर कोष भनेर अचम्मै उहाँले चाहिँदैन भनेपछि त कसरी आयो त्यो कि त्यो सफ्टवेयर कम्प्युटरले आफै चाहियो बन्द चाहिन्छ कि क्या हिसाबले छिरे कि कुरो अलिकति मन गर्नु के भन्छु भनेदेखि म चाहिँ अब यो उपमेयर कोषले गर्दाखेरि यहाँ विभिन्न धेरैवटा बजेटहरू चाहिँ हामीले देखिरहेको छौँ भएर पास हुने हो कि किनकि जस्तै भैपरि आउने प्रमुख त्यो कर्मचारीको प्रमुख हो कि उहाँको प्रमुख हो कि नगरपालिकाको प्रमुख हो यस्ता कुरा 25 लाख त्यहाँ जोडिरहेको छ त्यस्ताहरू चाहिँ धेरै त्यो खर्च यहाँ कटौती गर्नुपर्ने भइरहेछ यस्ता कुरामा चाहिँ हाम्रो ध्यान गएकै छैन खालि चाहिँ हामी यसलाई चाहिँ के गर्नु भयो मेयर उपमेयरले चलाउने 1 करोड 70 लाख तर मिलेर हाम्रो सल्लाह हो साथीहरूलाई आग्रह गरेँ आग्रह गरेँ फेरि पनि गर्छु यो संवेदनशीलतालाई हामीले बुझेरै हाम्रो हाम्रो सिलिङ समितिको बैठक बस्दाखेरि छलफल चाहिँ हामी त नयाँ थियौँ मेयर पनि नयाँ हो उपमेयर पनि नयाँ हो हामीलाई त थाहा कतिवटा कुरा थाहा नहुँदैन कहिले पनि थाहा नहुँदैन नि त छलफल चल्यो बजेट बाँड्ने कुरा हो
यहाँ लाने हो त्यहाँ लाने हो हिसाब गर्दै जाँदा नगरमा मेयरको गरे चलाउने पनि अलिकति राखिदिउँ कि क्या हो भनेर समितिमै छलफल भएर त्यो विषय त आएको जस्तो लाग्छ मलाई किन सबै 31 गर्ने तलाई पठाउने 6 गर्ने तलाई जाने भयो अब मेयरको मेयर पनि जनताबाट निर्वाचित भएर आएकै मान्छे हो भनेर यता अलिकति त्यही समितिले राखिदिएको होला है म मेरो विचार अहिले आउँदा चाहिँ अहिले पो यसको खास अर्थ त बुझ्दैछु त समितिले नै मेयरको मेयर चलाउने पछि एक रुपियाँ भएन भनेर राखिदिएको जस्तो लाग्छ सुन्नु न एकछिन कुरा यो आफ्नो आफै भएर आएको के लामो भयो कि त्यसले गर्दाखेरि अहिले आएर आइसक्यो अहिले आएर अब अलिकति राजनीति मनोविज्ञानले राजनीतिक प्रतिनिधित्व हुने संस्थामा काम गर्छ अरे त्यसैले अलि बढी सवाल जवाबमा उत्रिँदा समय अलिक भयो अब मैले कानुनी विषयको मात्रै थोरै जवाब दिन चाहन्छु कानुनले जहिले पनि दुईवटा कुरा बोल्छ एउटा यो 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 काम गर अथवा गर्नुपर्छ भनेर कानुनले डिक्टेट गरेर आदेश गरे हुन्छ अर्को यो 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 क्रियाकलाप गर्न हुँदैन भनेर कानुनले निषेध गरे कानुनले गर भनेको कुरो जुनसुकै निकायले पनि गर्दिन भनेर निर्णय गर्न पाउँदैन निर्णय गरे पनि त्यो बजार भागेको छ कानुनले नगर भनेर निषेध गरिसकेका कुरो जुनसुकै निकायले गर्छु भनेर निर्णय गरे पनि त्यो अपराधै र कतिपय विषयहरू कानुनले स्पष्ट रूपमा गर भनेर पनि आदेश गरे हुँदैन र नगर भनेर निषेध पनि गरे हुँदैन त्यस्ता विषयहरू कानुनले गर भनेर आदेश नदिएका र नगर भनेर निषेध नगरेका विषयहरू चाहिँ अधिकार प्राप्त निकायबाट अधिकार प्राप्त संस्थाबाट वैधानिक ढङ्गले निर्णय गरेर अधिकतम जनताको हितमा विभेद प्रयोग गर्न निर्णय गरेर कार्यान्वयन गर्न पाइन्छ यो प्रमुख कोष र उपप्रमुख कोषसँग सम्बन्धित विषय सङ्घीय सरकारले बनाएका स्थानीय सरकार सञ्चालन ऐन होइन अन्तर तह समन्वय ऐन अन्तर तह सञ्चालन ऐन राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त व्यवस्थापन ऐन लगायत त्यस कुनै पनि सङ्घीय ऐनले मेयर कोष अथवा उपमेयर कोष खोल्नु हुन्छ अथवा पर्छ अथवा हुँदैन भनेको छैन हामीले आवश्यकता महसुस गर्यौँ भने यो चाहिँ स्थानीय तहको कार्यपालिका कार्यकारिणी निर्णय गर्ने अन्तिम अख्तियारी प्राप्त सर्वोच्च निकाय हो हामीले यसको आवश्यकता महसुस गर्दाखेरि प्रमुख कोष उपप्रमुख कोष खोल्नलाई हामीलाई कुनै कानुनले रोकेका छैन वैधानिक हुन्छ हामीले यहाँबाट प्रमुख कोष उपप्रमुख कोषदेखि लिएर वडा सदस्य कोषसम्म खोलेर गयौँ भने पनि हामीलाई कानुनले रोकेका छैन यो बढीले आवश्यकता महसुस गर्दा हामीसँग स्रोत साधन छ भने यो पहिला कानुनी भयो कुनै कानुनले भनेको छ र अब यो हामी बजेट कार्यक्रम छलफलमा अलिकति छलफललाई साग्रो बनाउन हामी समयको चापमा यी कार्यक्रमहरू संयोजकत्व उपप्रमुखज्यूले गर्नुभएको वडाबाट प्रस्ताव विषयबाट वडाबाट प्रस्ताव भएर आएका कार्यक्रमहरू पनि र हाम्रा क्षेत्रगत विषयगत तर्फका कार्यक्रमहरू पनि प्रत्येक विषयगत समितिमा हामीले छलफल गरेर हाम्रा सिलिङ र स्रोत तोकेको आधारभित्र बसेर अध्ययन गरेका छन् सामान्य सानातिना शुद्धा शुद्धि त्रुटि सच्याउने र काहीँ कतै सम्बोधन हुन छुटेका
कुराहरुलाई मिलाउने गरी कार्यपालिकामा पेश गर्ने भनेर विषयगत समिति कार्यक्रम तर्जुमा समितिले सिफारिस गरेर यहाँ आएका विषय क्षेत्रगत रूपमा अब हामीले अलिकति केन्द्रित गरेर छलफल गर्न भन्ने जान्छ जस्तै वन वातावरण सम्बन्धी विषय क्षेत्रगत विषयमा हामीलाई केही आपत्ति छ अथवा काही सम्बोधन हुन नसकेका कार्यक्रम तर्जुमा समिति र विषयगत समितिबाट सम्बोधन हुन नसकेका कुरामा यहाँहरूले नोट गर्नुभएको छ भने त्यो कुराको जिज्ञासा राखिदिउँ सम्बन्धित विषयगत त्यो समितिको संयोजकले त्यसको जवाब दिनुहुन्छ त्यो के हो सिलिङभित्र मिलाउनु पर्ने ठाउँ छ भने त्यो हामी मिलाउने चाहिँ प्रयत्न गर्छौँ त्यस्तै अर्को सामाजिक विकासका क्रियाकलापभित्र कसैले यो विषय छुटेको छ अथवा अस्वाभाविक रूपमा यहाँनिर बजेट बढी चाहिँ राखिएको छ भन्ने कुरा नोट गरेर आउनु भएको छ भने त्यो सुझाव दिउँ पूर्वाधारतर्फ कुनै विषय महत्त्वपूर्ण विषय छुटो यहाँनिर चाहिँ बचत रकम देखिन्छ त्यहाँबाट घटाएर यो शिक्षकमा थपौँ भनेर सुझाव आउन सक्छ भने बुदागत सुझाव चाहिँ ल्याउँ त्यसलाई यही इन्कर्पोरेट गरेर जाउँ त्यसरी गयौँ भने यो थोरै समयभित्र यो निकायबाट हामीले चाहिँ एउटा सार्थक निष्कर्ष लिएर अहिले एक बजे बस्ने नगरसभामा हामी जान सक्छौँ जस्तो मलाई लाग्छ र अघि जस्तै हिजो एउटा एक्सर्साइज भयो म घर पुगिसकेका थिएँ मेरो भान्सेले खाना पस्केर टेबलमा राखेको खाना छोडेर आऊ एकछिन आइदिनु पर्ने भयो यहाँ चाहिँ धेरै साथीहरूका जिज्ञासा जनताका कुराहरू आए के गरेर मिलाउन सकिन्छ बसौँ भनेपछि हामी बस्यौँ केही छैन अब सबै वडा अध्यक्षज्यूहरूको कतिपय कार्यपालिका सदस्यज्यूहरूको पनि मनोभावना होला कुनै यो चाहिँ महत्त्वपूर्ण योजना हो यसलाई कतै न कतै समावेश गरेर जान पाइन्थ्यो कि भन्ने मनोभावना त छ नि हामी कार्यक्रम तर्जुमा समितिमा बस्छौँ विषयगत समितिमा बस्छौँ संयोजक जिउकै योजना पढ्न पाउँदैन क्या राखौँ काहीँ ठाउँ छैन नराख्नु जरुरी पनि छ राख्नु पाएको थियो भन्ने भावना पनि छ यसलाई चाहिँ कतैबाट समेट्न सकिँदैन मसँग व्यक्तिहरूमा पनि भन्नुभएको छ यसैभित्र समावेश गर्न सकिएन भने सङ्घीय सरकारका कतिपय विषयगत कार्यालयहरूमा अबन्डा बजेट हुन्छ प्रदेश सरकार विषयगत कार्यालयहरूमा अबन्डा बजेट हुन्छ मागका आधारमा चाहिँ सम्बोधन गर्न राखिया हुन्छ त्यस्ताबाट काहीँ गर्न सकिन्छ कि भन्दा हामी प्रयास गरिराखेका छौँ विष्णु पादुकाको बाटोको कुरा अघि प्रधानले उठाउनु हरानुभव महानगरपालिकासँग सम्पर्कमा आउने हरेक डनरसँग त्यो बाटो हामीले चाहिँ सिफारिस गरिरहेका छौँ एडिजीमा त्यो बाटो सिफारिस गरेका छौँ प्रदेशमा त्यो बाटो सिफारिस गरेका छौँ साझेदारी कोषमा त्यो बाटो हामीले सिफारिस गरिरहेका छौँ त्यति मात्रै नभएर अहिले एउटा चाहिँ इस्ट अर्बन प्लान भन्ने आइरहेको छ पूर्वका केही नगरहरूमा ठुला मेगा अरब रुपियाँसम्मका मेगा प्रोजेक्ट सञ्चालन गर्ने त्यसमा पनि त्यो बाटो हामीले छुटाएको छैन ठुलो लगानी गर्नुपर्नेछ हामीले अहिले 10 लाख 20 लाख छुट्याएर त्यो सम्बोधन पनि हुने होइन यस्ता विषयहरूमा सम्बोधन गर्ने लिस्ट पनि हामी बनाइरहेछौँ हाम्रो चाहिँ इन्जिनियर साहबलाई कसहरू टिपाइरहेछौँ यो हिसाबले पनि हामी गइरहेछौँ गर्न नखोजेको होइन र यहाँ सम्बोधन हुन छुटेका कुरा चाहिँ सम्बोधनै हुँदैनन् कि भन्ने मनोविज्ञानबाट पनि निर्देशित नहुन यहाँहरूलाई अनुरोध गर्छु र बेलुकाको एक्सर्साइजमा म अलिकति चाहिँ प्रवेश गर्न चाहन्छु यहाँले सम्बोधन गरेका हामीले जुन पूर्वाधार साझेदारी कार्यक्रम भनेर एउटा राखेका थियौँ अब त्यसलाई अलिकति नाम पनि चाहिँ परिवर्तन गर्ने र कम्तीमा एउटा वडामा एउटा पूर्वाधार समावेश गरौँ न त आखिर सबै साथीहरूको एउटा चाहिँ पाल्न पाएको थियो भन्ने भइसकेपछि हामीले के लागत अनुमान तयार भएका आयोजनाहरूको पनि विश्लेषण गर्यो 1 करोड 15 लाख लागत अनुमान आएछ भने कम्तीमा 95 लाख 1 करोडको ठेक्का हुन्छ भने कार्यान्वयन गर्न चाहिँ 79-80 नसकिएला बहुवर्षीय पनि हामीले भनिरहेछौँ 20-25 लाख त 80-81 लगेर कार्यान्वयन गर्न सकिन्छ भने त्यस्ता किसिमका सम्भावना हेरेर केही रकमहरू हामीले चाहिँ जो गरिरहेछौँ जस्तै यही यो मोती पुस्तकालय हेरेर हाम्रै भित्र चाहिँ भवन निर्माण गर्ने 1 करोड बजेट पनि निर्धारण गरिएको छ यसलाई पुरै हटाउँ कि भन्ने पनि आज तर त्यसको अवस्था हेर्ने हो भने
सबैले छोडेर त्यो गरौँ नि जस्तो लाग्छ. हामीलाई जिल्ला बजेट पास गर्न साह्रो भइ लाग्छ. त्यसपछि स्टिमेट बनाउनु पर्यो. अधिकतम दुई महिना हामीलाई प्रोक्युरमेन्ट प्रोसेस लाग्छ. गर्दा माया खागुटमा सम्झौता भयो भने 50 लाखको काम असारभित्र गर्ला, अर्को वर्ष जान्छ भन्ने हिसाबले त्यहाँबाट हामीले 50 लाख रुपियाँ दियौँ. त्यस्तै एयर कोस्टबाट 20 लाख रुपियाँ चाहिँ घटायौँ. 1 करोड 20 लाख भनिएकोमा अब त्यहाँ 1 करोड मात्रै राख्यौँ. उपमेयर कोस्ट भनेर हामीले चाहिँ छुट्यायौँ. विनियोजन गरिरहेको ठाउँबाट 10 लाख दिएको गर्दा यस्तै गरेर 1 करोड 90 लाख रुपियाँ चाहिँ व्यवस्थापन गरेर यसको नाम पनि हामीले के भन्यौँ भने अब एकवटा एक पूर्वाधार कार्यक्रम अझै सडक कार्यक्रम भनौँ कि भन्ने थियो. यहाँहरूका सबैका सिफारिस बाटोमा मात्रै आउँछ. लिखित रूपमा बाटोभन्दा पछि केही माग्दैन. चाहे जुनसुकै दलबाट हामी डेलिगेसन पनि धेरै भेटिसक्यौँ. हामीले ल्याउनुहुन्छ बाटै मात्रै, अनि बाटोमा मात्रै लगानी गरेर हुन्छ? सडक शिक्षा स्वास्थ्य चाहिँदैन भन्नुहुन्छ. तर उहाँको लिस्टमा पनि त्यही आउँछ. यो अवस्थाबाट हामी गुज्रिरहेको छौँ. भाडो सानो छ, सबैलाई अगाउँदै दिनुपर्ने स्थिति छ. सकिँदैन, कम्तीमा पुग्दै सबैको भेटोस् भन्ने हिसाबले राखेको र हामीले अहिले एकवटा एक पूर्वाधार कार्यक्रम, एकवटा एक पूर्वाधार योजना भनेर 1 करोड 90 लाख रुपियाँ व्यवस्थापन गरेर हरेक वडामा हेमा दिने एउटा योजना चाहिँ त्यो नगरबाटै कार्यान्वयन हुन्छ. फेरि त्यो अत्यधिक वडामा जाँदैन. यहाँलाई भन्नु ठेक्का व्यवस्थापनका कार्य वडा यहाँ नगरबाटै गर्ने गरी चाहिँ हरेक वडामा एउटा योजना चाहिँ सम्बोधन गर्ने गरी हामीले चाहिँ बेलुका एउटा एक्सर्साइज गरेका छौँ. त्यो दस्तावेज यहाँ किन बाँड्न सकिएन भने निर्णय नै सारेर चाहिँ बल्ल बल्ल हाम्रो चाहिँ यसरी गर्नु भन्दा चाहिँ तयार हो. उहाँको डायरीमा टिपोट गरिरहेको छ 9:30 बजे उहाँ घर जानुभयो. हाम्रो उहाँलाई 8 बज्यो. कर्मचारी पनि 9:30 बजेसम्म यहाँ बहाएर सूत्र खोलेर इन्ट्री गर्नु पर्यो. चटक त होइन नि. तर त्यो डकुमेन्ट यहाँहरूले विश्वास गरेका नेताहरू र प्रशासनिक हिसाबले म जिम्मेवार छु नि, र म त्यसको साथी छु. त्यसरी हामीले सम्बोधन गरेका छौँ. र यो विषयहरू अब कसैले गुनासो गर्नु पर्ने गरी हामीले बजेट बनाएको छौँ जस्तो लाग्दैन. क्षेत्रगत कार्यक्रममा केही गुनासो छ भने यहाँहरूले टिपिकली राख्यौँ र त्यसको जवाफ दिनु हुन चाहिँ म विषयगत समितिका संयोजक जो बजेट तर्जमाका विषयगत समितिका संयोजक जुवहरू हुनुहुन्छ उहाँलाई अनुरोध गर्दछु. यो वास्तवमा यहाँहरूले चाहिँ जिज्ञासा राखे, मेयर उपमेयर प्रमुख प्रशासकीय अधिकारीले जवाफ दिने चाहिँ यो बजेट कार्यक्रम होइन. यसको जवाफ चाहिँ विषयगत कार्यक्रमको संयोजक जुवहरूले दिनुहुन्छ, दिनुपर्छ. त्यस्तो छ भने यहाँहरूले राखिदिनु हुन म अनुरोध गर्दै दिन चाहन्छु. धन्यवाद सर. सम्माननीय अध्यक्ष कार्यका विशेष प्रमुख थियौँ, त्यसरी बोलाउनु प्रमुख सम्पूर्ण महाधिवेशन चाहिँ कहाँबाट जाउँ भन्ने कुरा भएको थियो. हाम्रो मनोज दाई सुरुमै बोल्नुभयो. उहाँले 5 र 20 लाख टिप्नुभयो. त्यही 5 र 20 को मात्रै कुरा भनेर गएर 4 सुन्यो. म यता देब्रे साइडमा बसेकोले उहाँले नदेख्नु भएको हो कि मलाई 4 र 20 अनि 5 त्यही नै भौतिक अविकसित वार्डहरू. अहिले प्रकाश सचिवले पनि भन्दै हुनुहुन्छ त्यो अरबौँ खरबौँको योजनाहरू चाहिँ 4 फुट्नु हुँदैन मेरो पनि भनाइ, किनभने त्यहाँ पनि केही भएको छैन 4 नम्बर. म 4 नम्बरको अघि उहाँ उपमेयर साहब र मेयर साहबले चाहिँ एउटा कुरा भन्नुभएको थियो, एउटा सिफारिसहरू रिटर्न घुमेर 4 पुगिसकेको छ. अब यदि 4 हामीलाई वडामा दिएको पाहाँले चाहिँ सिलिङ पठाउँदा चाहिँ यो शीर्षकमा यति भनेर हाल्नु भएन भने चाहिँ हामी हरेक जनताको कार्यलाई सम्बोधन गर्न सक्छौँ. तर सबै सूत्रमा बाँधेर बाख्रालाई चाहिँ डोरी बाँधेर चराउनु पठाउनु भएको छ, बेलुका तानेर नगरपालिका ल्याउनुहुन्छ. 1 लाख रुपियाँ केमा पुगेन, तपाईँ किन कम्ती हाल्नुभयो भन्नुहुन्छ. अनि तपाईँ हामीले कसरी त्यहाँ तपाईँहरूले नगरमा ठुल्ठुलो बजेट मागेर आउला, निवेदनमा आउला, तर हाम्रोमा पनि किताब बेच्नेदेखि लिएर होइन भवनको लागि माग्नेदेखि लिएर सबै ठाउँमा चाहिँ हाम्रो पनि वडामा यति चान्स छ होइन. यदि अब यो नगरपालिकाले के गरिदिनु पर्यो भने नगरपालिकाबाट त्यो संस्थाले पायो भने वडामा नजाने, वडाले दियो भने नगरले नदिने. यहाँ त माग्ने भाँडोमा आएको छ. यहाँ तपाईँको नगरमा हालेको छ, 20 वडामा हालेको छ, अझै भएन भने यो जुन समिति छ नि, यो समिति विषयगत समिति त्यहाँ पनि हालेको छ. त्यसो भएको हुनाले हामी पीडित छौँ. तपाईँहरू लाखौँ करोडमा होला, तर हामी 8-10 हजार गर्दा गर्दै पनि हाम्रो पनि धेरै खर्च छ र वडा अध्यक्ष हातमा के छ. अनि हाम्रो त सूत्रमा हालेको छ, हामीले गर्न सक्यौँ भन्नुभएको अर्को विकल्प केही छैन. हामीसँग छ, हामीलाई भोलिपल्ट आउने कुरामा हामीले चाहिँ यो काम गरौँ है भनेर हामी त्यहाँ गएर उपस्थित भएर गरौँ भने हामीसँग पैसा छैन. अनि नगरपालिका सोध्नुपर्छ, वडालाई
त्यो पनि व्यवस्थापन गरिदिनु पर्छ भन्ने मेरो भनाइ होइन त्यसो हुनाले अब यहाँ यहाँ धेरै कुराहरू आएको छ अघि अलिकति आवेशमा आयो त्यसको लागि सरी यो मिडियामा माग्नु किनभने अलिकति म छिटो आवेशमा पनि आउँछु तर यो हुनाले अहिलेको जुन अहिले भन्नुभयो नि तपाईँ प्रसाद यो कुरा चाहिँ अघि सुरुमै भनेर अथवा त्यो लिखित गरेको मात्रै पनि यहाँ बाँडिदिनु भएको भए यो आवेश आउँदैन थियो हामी रातभरि 9:30 बसेका छौँ निर्णय गरेका छौँ उहाँले भन्नुभयो मौखिक रूपमा तर हातमा हेर्न पाएको छैन हामी नहेरेसम्म न नदेखेसम्म त हामीलाई विचार भने उहाँले भन्नुभयो यसो यसो गर्नु भएको छ है सम्बोधन हुने रहेछ भनेको छ तर पनि हाम्रो चाहिँ हामीले हेर्न पाउँदाखेरि मात्रै हुने हुनाले तपाईँले त्यसैलाई कपी गरेर बाँड्नुभयो यो आवेश आउँदैन त्यसो हुनाले यति भन्दै यो गौरवको योजनामा वार्ड नम्बर 4 अथवा यो ठुलो योजना मेगा के योजनाहरू त्यो त 4 पनि छुट्नु हुँदैन 20 पनि छुट्नु हुँदैन 5 पनि छुट्नु हुँदैन भन्दै मेरो दिशा यहाँ राख्नु 11 भन्छ तर यो सपिङ कम्प्लेक्सको जुन धरातिनमा जुन भर पर्छ सर त्यसको त खाइसक्यो मैले कुरा यहाँ बर्बस्तो मैले कुरै देखेँ काहीँ पनि पर्दैन यो कि वार्डको होइन कि यहाँ नगरपालिकाको होइन कि हामीले चुन्ने ठाउँमै बसिरहनु पर्ने हो कि कुरा दुर्गन्ति भर पर्छ आएछ यहाँ सुन्नुभयो नि मेरो कुरा तपाईँले सबै कुरा सुन्दै सपिङ कम्प्लेक्सलाई कसले हेला गऱ्यो भन्ने कुरा कि हामी के बस्नुपर्ने त छतमा पानी पर्छ सक्नुपर्ने के होइन त कि हाम्रो के नहरू त्यो सम्पत्ति होइन कि हिजो ठेका दिएर कि ठेकावाला फेरि सबै लिएर चुगो लागेर बसेको हो कि यसरी त्यो भवन बन्नुपर्छ यहाँ आउनुपर्छ त्यो कुरा तपाईँलाई मैले बारम्बार पत्र पनि पठाएको छु तपाईँले खै सम्पत्ति गर्नुभएको कि तिनीहरूबाट केही पनि होइन भन्नुभयो तपाईँहरूले एकपल्ट आउनुहोस् निरेशमा आउनुहोस् त्यहाँनिर त्यहाँको दुर्गन्ध फेरि आउनुहोस् त्यहाँ खाने चुहेको हेर्नुहोस् अनि तपाईँ भन्नुहुन्छ वास्तुभाले म जहिले पनि हेरेको छु भन्नुहुन्छ खै हेर्नुभयो त यहाँ खै कहाँ हेर्नुहोस् तपाईँलाई मैले पत्र पनि दिएको छु मेरो छाता मैले के भन्नु कि त्यो पत्र चटपटेर भयो म अलिकति नै राख्नु पऱ्यो अब यहाँ हाम्रो विषयगत समितिलाई कुरा राख्नु भन्नुभयो अब यो हुन त हामीसँग स्रो चाहिँ एकदम अभाव छ बुझेर पनि राख्नु कि नराख्नु भन्दै पनि मलाई राख्नु मन लाग्ने कुराहरू जस्तो सिलिङ बजेट बनाउँदै जाँदाखेरि वडामा जान्छ हाम्रो जम्मा टोटल बजेट गएको वार्ड 31 करोड कहिले 28 करोड गएको अब यसलाई हामीले सूत्रमा मान्दै गर्दाखेरि साँच्चै भन्नुपर्दाखेरि त्यो पैसा अधुरो नै हो केही पनि गर्न सकिँदैन मैले सिलिङ बना जस्तो सिलिङ बजेट बनाउँदाखेरि सूत्रमा बनाउँदाखेरि भौगोलिक जनसङ्ख्याको आधारमा गरिन्छ तर यो मैले बुझ्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि म 14 नम्बर वार्डको जनसङ्ख्याको कुराहरू भौगोलिक 2.4 वर्ग किलोमिटर छ त्यहाँको जनसङ्ख्याले हाराले 6,500 छन् तर 68 सालको 2788 को जनसङ्ख्या हेरेर सिलिङ बजेट जुन बनाइन्छ अर्को कुरो सिलिङ बजेट बनाउँदै गर्दा तपाईँलाई पूर्व गाउँपालिका भनेर बजेट छुट्याइन्छ अनि एउटा भरानुप महानगरपालिकाको शिर भनेर जुन 14 नम्बर वार्डलाई ऐतिहासिक पर्यटकीय र धार्मिक क्षेत्र भनिन्छ त्यसका सूत्रमा किन राखिएन एउटा कुरो होइन यो कुरो मेरो प्रश्न नै त्यसलाई राख्नै पर्छ भन्ने कुरो मैले भनेको होइन तर किन अब सकिसकेको छ हामी त एकदम नगरसभामा जानलाई हतार पनि भइसकेको छ यो एउटा कुरो मेरो आपत्ति रहेछ दोस्रो कुरो अर्को कुरो चाहिँ के छ भने सिलिङ 14 नम्बर वार्डमा नगरका गौरव योजनाहरू पर्यामा हामीसँग स्रोत छैन तर हामी स्थानीय सरकारहरू हामीसँग प्रदेश सरकार छ सङ्घीय सरकार छ त्यहाँ पनि हामीले माग्न सक्छौँ किन सबै कुरा चाहिँ नगरपालिकाबाटै हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता होइन त्यसले गर्दाखेरि त्यसको लागि सम्बन्धित वार्डहरू कुन वार्डहरूमा चाहिँ के कस्ता खालका कुराहरूको आवश्यकता छ त्यसलाई वास्तवमा हामी सबैजनाले वार्डबाट आएका सिफारिसलाई मध्य दर्जन गरेर सम्बन्धित निकायमा यहाँबाट पत्रचार गरिदिनु भने हामी आफै पनि त्यो स्थानमा गएर गर्न सक्छौँ भन्ने मेरो यो अनुरोध हो यो अब आजको हाम्रो होइन त्यो हामीले जस्तो सम्बोधन हुनु पऱ्यो नि त भाइ
यो हाम्रो वन तथा वातावरणको सम्बन्धी हामी कुरा गर्छौं हरियो वन नेपालको वन भनेर आज साथी भन्दाखेरि हामीले गर्व गर्नुपर्छ पञ्चगङ्गा जंगललाई हेरेर हैन तर पञ्चगङ्गा जंगलमा त्यो संरक्षण भनेर हामीले चाहिँ बजेट जहिले पनि वर्षैपछि छुट्याइदि राखेको थियो तर यसपालि त्यो विषयगत समितिले अब छुट्याएको लेख्दाखेरि पनि भेषराजजीले भन्नुभयो उमेर थिउँछन् मेरो कुरा हैन हुन्छ भनेर भन्नुभयो पछि त्यो बजेट छुट्याइदिनु भएछ तर अब यहाँ त्यसको संयोजकज्यूले चाहिँ हिजो सरसल्लाह गरेर ठिक छ त्यसमा बजेट राखौँ भोलि त्यहाँको चाहिँ तपाईँले प्रस्ताव राख्नुहोस् न भनेर भन्नुभएको थियो उहाँहरूबाट चाहिँ मोटामोटी ओके नै भइसकेको छ यो भोलि कार्यपालिकाबाटै पास गरेर जानुपर्ने कुराहरू होला त्यसले गर्दाखेरि त्यो सामान्य एउटा बजेट त्यो पञ्चमान्य वन संरक्षण भनेर एउटा शीर्षक छ त्यो त्यसले गर्दाखेरि अहिले त्यहाँ चाहिँ तपाईँ त्यहाँ चाहिँ हेर्न जानुहुन्छ भने रत्न मिल गरेर राखिन्छु म त्यहाँ अनि त्यहाँ जुन संरक्षण गरेर हामीले तार घेर राखेको छौँ त्यहाँ चौकीदार राखेको छौँ होइन त्यहाँ गएर हेर्नुहोस् चराचुरुङ्गी मृगहरू अहिले पहिले एउटा तपाईँलाई आजभन्दा 25 वर्ष अगाडिको प्रस्ताव रहेछ त्यो होइन 25 वर्ष अगाडिदेखि कुराहरू गणेश्वरको नाम पनि बनाएको छ त्यो एउटा घुम्नेमा रेकर्ड गरेको छ त्यो रेकर्ड पनि मैले भेटेको त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ अब यहाँ विषयगत समितिको संयोजक पनि हुन्छ सदस्यहरू पनि हुन्छ त्यसमध्ये केही बजे भरे भरे भए पनि राखिदिनुहोस् भनेर मेरो प्रस्ताव मैले होइन त्यो पञ्चगण्य जङ्गल संरक्षण राख्ने गराएको थियो होइन त्यसमा त्यो हेरालोहरू पनि हुन्छन् वृक्षारोपण गर्छन् त्यो क्षेत्रलाई संरक्षण गर्ने काम गर्छन् विषयगत छलफल अथवा कार्यक्रम बसिरहँदाखेरि अब के अरे लामो जोडिन मैले हामी कुनै पनि हालतमा बिल्कुल के अरे मेयर साहबको असहयोग गर्ने मलाई चाहिँ होइन तर कतिपय बैठकका कुरामा चाहिँ अब अघि पटक पटक जोडिरहेको छ जस्तै हिजो साथीहरू बस्नु भएको छ जिम्मेवार साथीहरू बस्नु भएको छ र छलफल गर्नुभएको छ एकदम सही निर्णय गर्नुभएको छ तर त्यो हामीसँग स्पष्ट आएन भन्ने अलिकति आवाज मात्रै त्यो हाम्रो प्रस्तावै हो त्यो कुनै पनि किनभने मेयर साहब स्वतन्त्रबाट आउनु भए पनि हामी कुनै दलीय प्रथाबाट निर्वाचित भएर आए पनि धरानी समग्र जनताको निर्वाचन लिएर आएको छौँ हामी अघि 17 वडा सचिवले भनेपछि हामीले त्यो हृदयबाट त्यतिखेर चुनावमा हामीले तपाईँको नोमिनेसन हामी उम्मेदवारी हाल्दै थियौँ नि हामीले चाहिँ राजनीतिक के अरे अब निर्वाचित भइसके पछाडि नै हामीले चाहिँ त्यो पार्टीय सोच चाहिँ त्यागमा बस्छ भन्ने त्यो हामीले मानसिक रूपमा तयार गरेर आएको तर सम्पूर्ण मेयर साहब उमेर साहब र हामी सबै कार्यपालिका सदस्य मात्रै नभएर वडाका सदस्यहरू सबैले धरानको विकास गर्ने उद्देश्यले आएका छौँ र धरानी जनताको पनि हामीले कुरा गर्नुपर्छ त्यसले गर्दा यसो भनिरहँदाखेरि मैले पनि केही कुराहरू चाहिँ राख्नु अनि उपमेयर कोषको विषयमा मैले के भन्न चाहन्छु भने मेरो धारणा ठिक छ हामीले उपमेयर कोष राख्नै हुँदैन मेयर कोष राख्नु हुँदैन भने त बिल्कुल हुँदै होइन किनभने हो त भएको जति बजेटहरू वार्डमा पठाइदिनु भएको छ केही त उहाँहरूले राख्नुपर्छ त्यही कोषबाट धरानकै विकास गर्ने हो त्यो हामीले मानेका छौँ तर हाम्रो भनाइसम्म के हो भने तर विधिले नियमले कानुनले विधिले मिलाएर जानुपर्छ भोलि चाहिँ विधिभन्दा बाहिर हुनु पर्दैन हुनु हुँदैन भन्ने हाम्रो तर त्यस भनिरहँदाखेरि तर हामी चाहिँ कता कता लाइभ भइरहेछ हामी चाहिँ दलीय प्रथाबाट हामी चाहिँ निर्वाचित भएर आएका चाहिँ के अरे कार्यपालिका सदस्यहरूले चाहिँ साँच्चै नै मेरो उपमेयरलाई चाहिँ काम गर्न असहयोग गरेको हो कि भन्ने खालको चाहिँ लाइभ जनता धरानी जनता मात्रै नभएर देश विदेशमा बसेर हेर्ने जनताहरूले पनि देखिरहनु भएको छ त्यो बिल्कुल होइन हामी कार्यपालिका सदस्य भनेको मेरो उपमेयर साहबको चाहिँ अङ्ग हो उहाँले चलाउने अङ्ग भनेको हामी नै हो त्यस कारणले पनि हामी पूर्ण रूपमा यहाँहरूलाई सहयोग गर्न चाहन्छु र मैले राख्नु खोजेको कुरा चाहिँ ढिलो भयो होला सायद म आफै पनि त्यस सम्बन्धित के अरे महत्त्वपूर्ण के अरे क्षेत्रमा जिम्मेवारीमा भएकोले गर्दाखेरि पनि ढिलो भयो होला जस्तै एउटा मलाई लागेको थियो सर धरानको महानगरपालिका अन्तर्गत 8 नम्बर वार्डमा विगत 74 सालको निर्वाचन पछाडि स्वर्गीय मेयर साहबले चाहिँ एउटा भिजन राख्नु भएको थियो नमुना बस्तीको भिजन ल्याउनु भएको थियो उहाँको घोषणा पत्रमा भएको यो मैले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा नमुना बस्तीको भिजन ल्याउनु भयो त्यो कार्यपालिकाले पास गर्यो योजना तपाईँको पर्यो र बजेट पनि विनियोजन भयो त्यस पछाडि
Justru orang त्यसले गर्दा तपाईँको आफ्नो वडाको विकासको लागि बोल्नु भएन भने त भरे फेरि
अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने अब यो हामीले आज हामी बोल्दैनौँ समयलाई किन खेर बोलेर पनि समय हुँदैन र हाम्रो आज यस हाम्रो विशेष गरी एउटै मात्रै एजेन्डा थियो यो चाहिँ नि हाम्रो के अरे आर्थिक वर्ष 2079-80 बजेट कार्यक्रम तथा क्रियाकलाप तथा स्वीकृति सम्बन्धमा भन्ने कुरा अब यसलाई चाहिँ हामीले यहाँ छलफल भयो घनीभूत रूपमा सबैले आफ्नो आफ्नो तरिका लिएर आफ्नो कुरा र यहाँहरूबाट सुझावहरू प्राप्त र यी प्राप्त सम्पूर्ण सुझावहरू पछि नै आधारमा परिमार्जित गरेर चाहिँ यसलाई यो प्रस्तावलाई चाहिँ हामीले पास गरौँ कि भन्ने मलाई लाग्छ र मेयर उपमेयरको कोषमा चाहिँ अब यहाँलाई उपमेयर भन्ने शब्द त्यस्तो हुने लागेको हो भने होइन मेयर कोष बनाएर हामी राख्छौँ कसरी चलाउँछौँ भन्दा त्यो साथी चार के भन्ने त्यसरी हामी चलाउँछौँ के हुन्छ होइन ठिक छ सकि भने त्यो भोलि विवाद आउँछ क्या फेरि के मेयर उपमेयरमा फेरि काचा कुचुक हुन्छ कि भोलि यही विषय लिएर म विभाजन गर्ने काम नगरौँ मैले पनि मैले मत विभाजन नगरौँ त्यसले गर्दाखेरि साथीहरू हुनुहुन्छ उपमेयर मेयर भन्दा अहिले जो भन्दै हुनुहुन्छ नि उपमेयर भएपछि कण्ठमुक्त भन्ने नगरौँ हामीले मेयर उपमेयरको समिति राखौँ यो हाम्रै लागि चलाउने हो तपाईँ हामी सल्लाह गरेर चलाउने हो एउटा यसले चलाउने कार्यविधि बनाउला तपाईँहरूले भनेको भनेकै कार्यपालिकाबाट सुरु भएदेखि चलेको चलेकै ठिकै छ उपमेयरलाई मेयरको पछाडि यस्तो गरेर राखिदिउँ लाइक देवसाहले भनेको मेयर कोष एउटै राख्ने र त्यसमा दुईजना मिलेर सुन्नु कुरो चाहिँ अलिकति भन्छु है म यो कुरो जित्दिन एकछिन मेरो कुरा राख्नु अहिले उपमेयर उपमेयर भन्दै सुन है यो नाम चलेको चलेकै भयो कि नाम नचलेको सकिहाल्यो थियो नाम त चलेकै चलेको उपमेयरै नफरत शब्दसँग नफरत होइन नि हाम्रो अनि शब्दसँग नफरत होइन भने मेयर स्ल्यास उपमेयर कोष हुँदाखेरि के बिग्रो बिग्रेन नि फरकमा राख्नु एक ठाउँ राख्नु साथै त बिग्रियो त केही राखेन हामीले बनाउने हो यही कार्य साथी
यो कार्य प्रशासन सञ्चालन सम्बन्धी यो कुरामा कर्मचारीको हकमा 8-9 वटा चाहिँ भत्ताको व्यवस्थापन गरिएको छ जसबाट चाहिँ हामी चाहिँ त्यो बजेट ठुलो बजेट त्यहाँ जाने सम्भावना ठुलो बजेट गइरहेको छ त्यो कुरालाई चाहिँ अघि 14 को वडा छिटोले कुरा राखेको कुरालाई अलिक यहाँ छलफल भएन भन्ने चाहिँ मलाई लागेको छ जस्तै कर्मचारी तलब भनेर तोकिया छ त्यो बढेको तलब अनुसार राखिएको छ त्यसमा अब खाजा भत्ता त्यसपछि अन्य कर्मचारी प्रोत्साहन पुरस्कार अनि त्यसपछि महँगी भत्ता लेआउट तथा जग्गा निरीक्षण भत्ता अतिरिक्त समय भत्ता राजस्व तथा काउन्टरका कर्मचारी भत्ता आकस्मिक सुविधा यी धेरै कुराहरू चाहिँ एउटै कुरामा जानुपर्ने कुरालाई सात आठ वटा बुझा बनाएर चाहिँ त्यो भत्ताको व्यवस्थापन गरिएको छ त्यसलाई त्यो विषयमा छलफल गर्नको लागि चाहिँ मैले आग्रह गरेँ किनकि यो एउटै कर्मचारीलाई 13-13 वटा चाहिँ सुविधा दिने कुराहरू भएको छ होइन एउटै काम गर्दा 10-5 काम गर्ने कर्मचारी हुन्छन् तर उनीहरू फिल्डमा जाँदाखेरि फिल्ड भत्ता प्लस गरिएको छ होइन अनि उनीहरू 10-5 त्यही अवधिभित्र बाहिर जाँदाखेरि पनि फेरि अतिरिक्त भत्ता पनि प्लस गरिएको छ त्यो कुराहरू गर्दाखेरि चाहिँ हामीलाई आर्थिक व्यवहार अलिक बढी बढेको छ भन्ने कुरा लागेको छ है त्यसैले यो विषयमा छलफल र मेरो साथको धारणा चाहिँ मैले जान्न चाहेँ कर्मचारीको विषयमा होइन मैले यहाँ खिचेर ढिल भत्ता भन्ने छ खाजा भत्ता भन्ने छ कर्मचारी आर्थिक सुविधा भन्ने छ यसलाई कसरी लाने कि यसलाई स्वीकृत गरेर लाने हो कि यस्तै यो टोटल बजेट गर्दाखेरि झन्डै 2 करोड रुपियाँ जति पैसा चाहिँ यो सेवा सुविधासँग जाने कुरा रहेछ त्यो विषय अब नेपाल सरकार अर्थ मन्त्रालयले कुन खर्च कुन लाइन आइटममा पर्ने भनेर वर्गीकरण गरेको छ गभर्मेन्ट फाइनान्सियल स्ट्याटिस्टिक्स भन्छ अन्तर्राष्ट्रिय प्र्याक्टिस हो यो गभर्मेन्ट फाइनान्सियल स्ट्याटिस्टिक्सले 21, 111, 21, 112, 21, 113 भन्ने खालका यस्ता शीर्षकहरू ब्रेकडाउन गरेका छ त्यो एउटा क्याटेगोरीको खर्च अर्को क्याटेगोरीमा लान पाइँदैन त्यही क्याटेगोरीमा विनियोजन गर्नुपर्छ त्यो हिसाबले ती विभिन्न शीर्षक वर्गीकरण भयो अब त्यहाँ किन पैसा दिने भयो भन्ने कुरा चाहिँ जस्तै महँगी भत्ता सङ्घीय सरकारकै कानुनका आधारमा हरेक कर्मचारीलाई 2000 रुपियाँ दिने पहिले भर्खरको पालामा जस्तो लाग्छ मलाई 100 रुपियाँ महँगी भत्ताबाट सुरु भएको थियो त्यसपछि 500 भयो 1000 भयो होइन हुँदै हुँदै यो चाहिँ विगत 4-5 वर्षदेखि मासिक 2000 महँगी भत्ता दिने काम दिइरहेछ त्यो अनुसार चाहिँ त्यो महँगी भत्ता वितरण भयो त्यो सङ्घीय कानुनले व्यवस्था गरेको विषय तपाईँ हामीले दिनु भन्न मिल्दैन र हामीलाई समानीकरण अनुदान लगायतका अनुदान राजस्वबाट रकम प्राप्त गर्दा पनि प्रशासनिक र कर्मचारीका पारिश्रमिकमा पर्याप्त पुग्ने गरी पैसा छुट्याएर मात्रै अन्त चाहिँ विनियोजन गर्छु भन्ने आदेशै आएको हुन्छ जसरी यहाँहरूलाई वडामा हामीले बजेट कार्यान्वयन गर्ने मार्गदर्शन दिन्छौँ त्यस्तै सङ्घीय सरकार प्रदेश सरकारले अनुदान गर्दाखेरि हामीलाई त्यो मार्गदर्शन दिइहाल्छ अतिरिक्त भत्ता हो यहाँ के हो भने सबैजना चाहिँ यहाँ हामी जतिखेर पनि यहाँ जस्तै अस्ति कर्मचारीको विषय चर्चा हुँदा पनि कर्मचारी नै पुग्दैन छँदै छैन भन्ने त यहाँहरूको पनि जिज्ञासा उठ्छ नगरमा पनि त्यही हाल्छ एउटा मान्छेलाई राजस्वको जिम्मेवारी दिइरहेको हुन्छ होइन जस्तै वेद सापकोटाजीको म नाम लिएर भने उहाँको बजार अनुगमन सुकुम्बासीका 13,000 फमेन्ट्रीदेखि लिएर वडावडा कलेक्सन गर्ने काम उहाँ कुदिरहनु भएको छ उहाँको काम त होइन नि बजार अनुगमन गरेर मात्रै अब यहाँ रात बिहान दुनियाँ ठाउँ कुदेर उहाँ गरिरहनु भएको त्यसलाई हामीसँग
स्थानीय यही नगर सरकारले बनाएको धरानको महानगरपालिकाको खर्च सम्बन्धी कार्यविधि हामीले पारित गरेका छौँ। त्यो कार्यविधिले अतिरिक्त समय काम गरेको अवस्थामा त्यहाँ भनेको छ यति घन्टासम्म गरेको नपाउने, योभन्दा बढी घन्टा गरेका छ भने महाशाखा प्रमुखको सिफारिसमा होइन, अनि त्यो लगबुक राखेर प्रमुख प्रशासकीय अधिकारीले प्रमाणित गरेर कामको विवरण देखाएर मात्रै दिने भन्ने त्यसका शर्तहरू तोकिया छन्। खाजा भत्ता पनि कर्मचारीको कार्यालय आएको दिन 75 रुपियाँ हो, 125। कार्यालयमा आएर हाजिर भएको दिन 125 का दरले खाजा भत्ता उपलब्ध गराउने भने हामीले कानुन बनाएको छौँ, यही निकायले बनाएर कानुन होइन, त्यो आधारमा खाजा भत्ता दिया हो। कर्मचारी प्रोत्साहन पुरस्कार भने चाहिँ राम्रो काम गर्नेलाई पुरस्कृत गर्नुपर्छ भन्ने कानुन छ, स्वयंको पनि छ, प्रदेशको पनि छ, स्थानीयको पनि छ। अहिलेसम्म नेपालमा 2049 सालमा निजामती सेवा ऐन आउँदा सर्वोत्कृष्ट कर्मचारी पुरस्कार पाउने व्यवस्था पास लाग्छ, तर कसैले पाएन। किन पाएन भन्दा एकचोटि चाहिँ एकजना मुख्य सचिव हुनुहुन्थ्यो, उहाँले आफ्नै नाम प्रस्ताव गर्नु विवादित हो, त्यसपछि कसैले पाएन। यहाँ चाहिँ यो लिसा लगाएको अध्ययनमा पनि बजेट छ कि छैन भनेर सोध्छ, जिरो पाले भने छैन, हाइको जिरो। अब यहाँ यो गत वर्ष पनि निर्णय थियो, हरेक वर्ष गर्नुपर्छ। सामान्यतया धरान उप महानगरपालिकाले यो उत्कृष्ट कर्मचारी यसलाई यति रकम पुरस्कार दिएको थिएँ, यद्यपि विनियोजन चाहिँ गरे हो के, र म यति जानकारी गराउन चाहन्छु। सर्वभ्रमण खर्च म ल्याएँ, जस्तै म धरान उप महानगरपालिकाबाट बुटवल उप महानगरपालिका जाने सम्भावना पनि छ, त्यही भएर महानगरपालिका गएँ भने एक दिनको 2000 रुपियाँ पाउँछु, यहाँ बसमा गएँ भने 2 दिन लाग्छ, 4000 रुपियाँ मैले पाउँछु होइन, र कानुनले के भन्छ 4 जनासम्म मेरो सदस्य लान पाउँछु महिनामा छन् भने, श्रीमती दुईका छोरा छोरी मेरै दरले पाउँछन् चाहिँ, र फुटकर 2000 भन्छ, काहीँ ट्याक्सीले पैसा लिएला, काहीँ झोला बोक्ने कुल्लीले पैसा लिएला भन्छ, 2000 रुपियाँ त्यस्तो फुटकर पाउँछ। त्यो कानुन अनुसार सर्वा भएको अवस्था दिने हो, जस्तै अस्ति सर्वा भएर के कर्मचारी गए नि, कोही बझाङका मान्छे गए, कोही ढडेलधुडाका मान्छे गए, तिनीहरूलाई दैनिक भरण भत्ता र फुटकर 2000, दैनिक भरण भत्ता पनि छ, यातायातको साधनको भाडा, अधिकृत तहको कर्मचारी हो भने प्लेन खर्चको सुविधा पाउँछ, तर प्लेनबाट गयो भने मात्रै पाउँछ टिकट पेस गर्नु, नभए बस भाडा दिन्छ, त्यही हो। मेरो मैले यहाँ फेरि सदस्यलाई जोड्न चाहेको छ, जस्तै अघिल्लो वर्ष अघिल्लो आर्थिक वर्षमा चाहिँ जति विनियोजन भएको थियो त्योभन्दा बढी विनियोजन गरेर चाहिँ राखिएको छ क्या, त्यो पनि त कटौती गर्न सकिन्छ। अनि तपाईँले भने जस्तो चाहिँ कानुनले तोके अनुसार गर्न सक्यो, तर त्योभन्दा बाहेक त राखेर हामीले किन व्यवहार बेहोरी राख्ने भन्ने कुरा हो क्या। बढी चाहिँ यस्तो हो, कतिपय चाहिँ तलबको प्रतिशत भन्ने हुन्छ, धेरै डबलै त भएको छैन होला, यहाँले त्यस्तो चाहिँ के गरी गरौँ, नभए जस्तै तलबको 25% भन्ने भयो भने मेरो तलब 20% यो वर्ष बढ्यो, त्यो पनि त 25% बढ्ने, त्यस्ता हिसाबले बढ्ने हो कि। भनेपछि यो सबै 13 वटा जुन कर्मचारीहरूलाई भत्ताको रूपमा राखिएको छ त्यो आधिकारिक हो, त्यो एउटा कर्मचारी अनुसार मान्नुपर्ने हो, जस्तै तर एउटै कर्मचारीले 13 वटा भत्ता पाउँदैन त्यहाँ, जस्तै म फिल भत्ता पाउँदिनँ, फिल भत्ता अमिन स्वास्थ्यकर्मी र इन्जिनियरिङ सेक्टरका कर्मचारी जो जस्तै कृषि पशु मासिक यति दिनभन्दा बढी फिल जाने भन्ने हुन्छ कानुनमा, फिलमा वितरण सम्बन्धी अर्थ मन्त्रालयको कानुन छ होइन, सङ्घीय कानुनै छ, अनि त्यति यति मासिक 500 अथवा 1000 कति भन्ने छ त्यहाँ, त अनुसार होला त्यो अझै, त्यसको अनुगमन कसले गर्ने, अनुगमन हामीले गर्छौँ, यहाँ हामीले विषयगत समितिले पनि गर्न सक्नुहुन्छ, जस्तै तपाईँ आर्थिक विकास समितिमा हुनुहुन्छ भने तपाईँको पशु सेवा कर्मचारी फिल भत्ता खाँदैछ भने कुन दिन फिल नगर्ने के गर्नु तपाईँले हेर्न सक्नुहुन्छ, अनुगमन मेयर साहबले पनि गर्न सक्नुहुन्छ, वडा अध्यक्षले पनि गर्न सक्नुहुन्छ, हामी अधिकार प्राप्त व्यक्तिले अनुगमन गर्न सक्छ, फिल भत्ता विषय त्यो गएन भने पाउँदैन, विनियोजन ड्राइभरहरूलाई दिएर छ, 3 ड्राइभरले पाउँदैछ क्या होइन, 5 ड्राइभरले पाउँदैछ। ल धन्यवाद, यहाँ सबैलाई धन्यवाद, यहाँ मैले
अहिले सम्म वडा नम्बर 11 किन बोल्दैन भनेर यहाँ सबै भन्नु आदेश कार्यकारी सभा कार्यकारी गर्दछु अध्यक्ष ज्यू नमस्कार मैले थोरै यहाँ साम बोल्न मैले मेरो वडाको लागि चाहिँ बोले यो नगर योजनामा 11 नम्बर वडा यहाँले सबै दिन सक्नु भएको छैन होला यो बिचोटी दिल्ली दिन पनि म अनुरोध गर्छु हामी 20 र 4 सम्म त हामी दाजे नौ तर पनि यो सहरी के रे 19 वडा मध्येमा अत्यन्तै बिकट छ एक वडा भइसक्यो एउटा नगर योजनामा एउटा योजना राखिदिन म अनुरोध गर्छु र अर्को कुरो हजुरहरूले भन्नुभएको थियो यो विषयगत समितिलाई जवाब दिने भने त्यो समय कहिले आउने म त जतिखेर तयार छु मेरो समितिबाट जवाब दिनको लागि वातावरण सम्बन्धी हाम्रा चाहिँ सोलुङ रोडा सचिवले भन्नुभएको थियो हिजो हामीले विषयगत बसेर हामीले समितिमा हामीले अलिकति डेढ त्यहीँबाट स्थान लगेर वातावरण के अरे पञ्चकाले फर्मलाई सुन्नु न यो हाम्रो एउटा बानी हामी त्यही कार्यक्रम वडा अध्यक्ष चुनाव जितेर आउनु भएको छ तपाईँहरू यहाँको कार्यपालिका त तपाईँहरू भनेको यो महान हो हामी भर्खर जुत्याएर जितेर आएको छौँ र पनि तपाईँहरूलाई हामी चाहिँ तपाईँलाई आफ्नो सम्मान गर्छौँ अलिकति मर्यादित भएर कोही चाहिँ राम्रो हुन्छ भन्ने हो हामी बिचमा नगरौँ यसलाई भरे मलाई मेरो थोरै मेरो भनाइ यहीँ अन्त्य गरेर वाडा बनाउने भयो सामाजिक शाखा सुशासनतिरको चाहिँ के बनाउने भनेर विरोध गरेर यहाँ कार्यपालिका बैठक लम्बाका लम्बै गरौँ धन्यवाद दिन चाहन्छु यहाँहरू सबैलाई यहाँ सबै आफ्नो तर्फबाट अत्यन्त सहयोगी भूमिका खेलिदिनु भएको छ र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु आजको यो हाम्रो प्रस्ताव नम्बर 2 उपर हामीले चाहिँ नि प्राप्त सुझावहरू सहितलाई चाहिँ नि समावेश गरेर हाम्रो यो प्रस्तावलाई चाहिँ हामीले पारित गरेका छौँ र यहाँलाई म अनुमोदन गर्नको लागि ताली बजाइदिन अन्त्यमा म फेरि अलिकति यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र अन्त्यमा म के भन्न चाहन्छु भने हामीले पदभार ग्रहण गर्नुभन्दा पहिला शपथ लिएका थियौँ त्यो शपथमा लेखिएका शब्दहरूलाई हेरेर एकचोटि स्मरण गर्नको लागि र सधैँभरि स्मरण गरिरहनका लागि पनि अनुरोध गर्न चाहन्छु र त्यो शपथ मुताबिक हामीले चाहिँ नि आगामीका दिनहरूमा पनि होइन हाम्रो 5 वर्षको यात्रा छ धरानलाई सुशासित विकसित बनाउने यसमा चाहिँ हामी त्यो हाम्रो शपथलाई जहिले पनि सम्झेर मर्यादित ढङ्गले जिम्मेवार भन्नाले चाहिँ हामी प्रस्तुत हुनका लागि म अनुरोध गर्दै आजको यस बैठक यहीँ समापन भएको छ विषयमा त्यो फेरि यहाँ अब अघि भयो भन्नु